थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज भिनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म सीता रेग्मी। कृषि टेलिभिजनको नियमित प्रस्तुति हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हेलो किसान तपाईँले हरेक दिन बेलुका 6 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आइरहनु भएको छ। तर आज विभिन्न प्राविधिक समस्याका कारण हाम्रो कार्यक्रम केही ढिलो भएको छ। तर पनि तपाईले आफ्नो समस्या हेलो किसानमा राख्न सक्नुहुनेछ। हेलो किसानमा हामी किसानका समस्या विज्ञ मार्फत समाधान गराउने कोसिस गर्छौं र आज पनि हामी एकजना अतिथिको रूपमा उपस्थित भएका छौं। आज हामीसँग अतिथिका रूपमा आयुर्वेद विज्ञ डाक्टर विजेन्द्र शाह हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर बहुउपयोगी जडीबुटी सतावरीको बारेमा कुराकानी गर्छौं। तपाई पनि सतावरी खेती गर्न चाहनुहुन्छ या खेती गर्दै आइरहनु भएको छ भने तपाईलाई सतावरी सम्बन्धी केही समस्या हुन सक्छ या केही तपाईलाई जिज्ञासा छ भने हामीलाई कल गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 24222 रहेको छ। यो नम्बरमा कल गरेर तपाईले आफ्नो समस्या राख्न सक्नुहुनेछ र हामीसँग अतिथिका रूपमा उपस्थित हुनुभएका आयुर्वेद विज्ञ डाक्टर विजेन्द्र शाहले तपाईको समस्याको समाधान गरिदिनुहुनेछ। कार्यक्रमको सुरुवातमा सतावरी खेती सम्बन्धी तयारी पारिएको यो छोटो रिपोर्ट हेरौं। सतावरी एक औषधिजन्य वनस्पति हो। यो नेपालका सबैजसो भूभागमा पाइने बहुवर्षीय लहरायुक्त वनस्पति हो। यसलाई कुरिलो, सतावरी, झिरझिर रानी कुरिलो, जंगली कुरिलो आदिका नामले पनि चिनिन्छ। काँडा सहितको काण्ड मसिना झुप्पादार पात हुने यसका धेरै मसिना हाँगाहरू हुन्छन्। यसको जरा सेतो मुला आकारका तर औला जत्तिकै मसिना र धेरै संख्यामा हुन्छन्। खास गरी यसको जरालाई विभिन्न रोगहरूमा अत्यन्त लाभकारी औषधिको रूपमा प्रयोग गरिन्छ। सतावरीको जराको धुलो विभिन्न खाद्य पदार्थ तथा पेयमा मिलाएर खाने चलन छ। स्त्रीहरूको रक्तप्रदर, श्वेतप्रदर तथा महिनावारी गडबडी र स्तनजन्य रोग र स्त्री पुरुष दुवैमा यौन दुर्बलता हटाउन यसको जरा सुकाएर बनाएको चूर्ण प्रत्येक दिन दूधसँग सेवन गर्नाले अप्रत्याशित लाभ लिन सकिन्छ। आयुर्वेदिक तथा आधुनिक चिकित्सा पद्धतिमा यसको प्रयोग दिनदिनै बढिरहेको छ। गाई वस्तुको दूध बढाउन पनि यसको प्रयोग गर्न सकिन्छ। नेपालमा सतावरीको जरा परम्परागत रूपमै धेरै रोगको औषधिका रूपमा र शक्ति दिने खाद्यका रूपमा खाने गरिएको छ। आयुर्वेदमा यसलाई बुद्धिवर्धक, अग्निवर्धक, पित्तशोक अनि शुक्र दुर्बलताका निवारक मानिन्छ। सतावरीका यस्ता बहुउपयोगी र प्रभावकारी गुणको कारण यसको माग दिनानुदिन बढ्दै गइरहेको छ। विश्वभर सतावरीका 300 प्रजाति पाइन्छन्, तर नेपालमा अहिलेसम्म 8 प्रजातिका मात्रै सतावरी पाइन्छ। यसमध्ये पश्चिम नेपालमा पाइने प्रजातिको खेती बढी गरिन्छ। नेपालमा समुद्र सतहबाट 150 मिटरदेखि 2100 मिटरसम्म सतावरी पाइन्छ। सर्लाही, मकनपुर, दाङ, नेपालगञ्ज, बर्दिया, कैलाली, सल्यान र रुकुममा त यसको खेती नै गरिएको छ। यसको जरा नेपालमा प्रशोधन हुँदैन, बरु सोझै भारततर्फ जान्छ। राम्रो गुणस्तरको सुकेको सतावरीको जरा प्रति किलो 350 देखि 600 रुपैयाँसम्ममा बिक्छ। 1 हेक्टरबाट 2500 देखि 3000 किलोग्रामसम्म सुकेको जरा निकाल्न सकिन्छ। नेपालमा व्यावसायिक रूपमा यसको खेती गर्ने हो भने राम्रो आमदानी लिन सकिन्छ। यो रिपोर्ट हेरेर पनि तपाईले सतावरी सम्बन्धी केही ज्ञान प्राप्त गरिसक्नु भएको छ। आज हामी बहुउपयोगी जडीबुटी सतावरीको बारेमा कुराकानी गर्छौं। यदि तपाईले पनि सतावरी खेती गर्ने इच्छा छ या केही जिज्ञासा छ भने हामीलाई प्रत्यक्ष रूपमा कल गरेर आफ्ना समस्या राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 24222 रहेको छ। यो नम्बरमा कल गरेर तपाईले आफ्ना जुनसुकै सतावरी सम्बन्धी जुनसुकै समस्या राख्न सक्नुहुनेछ। आज अतिथिका रूपमा हामीसँग आयुर्वेद विज्ञ डाक्टर विजेन्द्र शाह हुनुहुन्छ। हामीले उहाँसँग आज सतावरी खेती तथा नेपालमा यसको सम्भावना कस्तो छ, यसका फाइदा के छन् भन्ने विषयमा कुराकानी गर्छौं। तपाईले पनि यो समस्या केही छ सतावरी सम्बन्धी भने कल गर्न सक्नुहुन्छ। स्वागत छ सर यहाँलाई। के छ, आराम हुनुहुन्छ? आराम। के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि कोभिडले गर्दाखेरि बिरामीको चाप बढिरहेको छ। अहिले त झन् आयुर्वेदमा सबै फोकस गरिरहेको छ। यसको लागि इम्युनिटी पावर बढाउनको लागि
त्यही भएर आजकल चाहिँ हाम्रोमा चाहिँ अलिकति बढी फोकस भएर कोभिडको औषधिको लागि चाहिँ आउने क्रम धेरै नै छ। तपाईँ त आयुर्वेद विज्ञ पनि हुनुहुन्छ होइन। आज चाहिँ हामी विशेष गरेर यो बहुउपयोगी जडीबुटी शतावरीको बारेमा कुराकानी गर्छौँ। अघि एउटा रिपोर्ट पनि हेऱ्यौँ, त्यो रिपोर्टमा बाट पनि परिचय त भइसक्यो। तपाईँले आफ्नो तरिकाले चाहिँ आफूले बुझेअनुसार चाहिँ शतावरीको परिचय कसरी दिनुहुन्छ? शतावरी अब यो हाम्रो क्लासिकल कुरा हो, यो धेरै वर्ष पुरानो हाम्रो आयुर्वेदमा उल्लेखित यो कुरा हो। अहिले चाहिँ हाम्रो मार्केटमा आएको जुन शतावरी छ नि, जसको चाहिँ हामीले साग बनाएर खान्छौँ यसको मुन्टा टिपेर, त्यो शतावरी र यो शतावरीमा डिफ्रेन्ट छ। कुरिलो दुबेले कुरिलो नै भन्ने हो, तर त्यसको स्पेसिस डिफ्रेन्ट छ। यो एस्पेरस यसलाई चाहिँ रेसिमोसस जुन रिपोर्ट देखाउनु भयो त्यो रेसिमोससमा पर्छ भने अर्को जुन सागको रूपमा खाने छ त्यो चाहिँ अफिसनालिसमा पर्छ। त्यही भएर चाहिँ यो दुईटै भेराइटी फरक हो। हामीले रिपोर्टमा देखाएको भेराइटी यो औषधिजन्य हो र औषधिजन्यमा पनि यो एकदम आयुर्वेदको इम्पोर्टेन्ट, जसले महिलाहरूको लागि पनि र पुरुषलाई पनि काम लाग्ने, र इभेन चाहिँ हाम्रो घरमा चाहिँ कहिलेकाहीँ गाई बस्तु हुन्छन् तिनीहरूलाई पनि त्यो दुधको मात्रा बढाउन पनि काम लाग्छन्। त्यो धेरै उपयोगहरू छन्, त्यो तपाईँले भनेअनुसार एक एक गरेर भनौँला। जस्तो धेरैजसो किसानहरू नै कन्फ्युज हुनुहुन्छ होइन, खेती गर्ने किसानहरूलाई। त जो शतावरी खेती मात्रै गर्नुहुन्छ उहाँहरूलाई मात्रै थाहा छ यो जुन तरकारीको मुन्टा हामीले जुन खान्छौँ तरकारीकोमा प्रयोग गर्छौँ त्यो एक खालको कुरिलो हो, र यो जुन हामीले शतावरी भनेर चाहिँ जरा चाहिँ औषधिको रूपमा प्रयोग गर्छौँ त्यो अर्को खालको कुरिलो हो भनेर। यिनीहरूको चाहिँ के गुण नै फरक हुन्छ? सबै यिनीहरूले गर्ने काम, यिनीहरूबाट पाइने पोषक तत्त्व नै फरक हुने हो? यसमा कस्तो हुन्छ भने यो जुन हामीले सागको रूपमा खान्छौँ त्यो चाहिँ अर्कै भेराइटीको भएको हुनाले त्यसमा चाहिँ B12 जिङ्क भयो, क्याल्सियम भयो, यिनीहरू कुराहरू चाहिँ फाइबरस कुराहरू चाहिँ प्राप्त पाउँछौँ। तर हामीले जुन अहिले रिपोर्ट देखाएको जुन शतावरी छ यो चाहिँ नसा टोनिक हो। महिलाहरूको दुधको मात्रा चाहिँ जो गर्भवती महिला हुनुहुन्छ तिनीहरूको लागि या जुन महिलाहरू चाहिँ आफ्नो बच्चालाई दुध खुवाउँछन् त्यो महिलाहरूलाई चाहिँ दुध नपुग्दाखेरि खुवाउन सकिने नसा टोनिक पनि, अनि प्लस हल्का बल्य भनेको हाम्रो इनर्जी शक्ति बढाउनको लागि पनि यो युज गर्ने हुनाले अलिअलि डिफ्रेन्ट छ दुईटैमा चाहिँ। जस्तो आज चाहिँ हामी विशेष गरेर जुन शतावरी त्यो जरावाला शतावरी हुन्छ त्यसको बारेमा कुराकानी गर्छौँ होइन। नेपालको अहिलेको अवस्था हेर्दा चाहिँ नेपालमा शतावरी खेतीको सम्भावना र अहिलेको अवस्था कस्तो छ? नेपालमा त यसको सम्भावना त एकदम राम्रो छ, किनकि यो यस्तो ठाउँ हो जहाँ हिमाल छ, पहाड छ, तराई छ, र यो संयोगवश यो तीनटै क्षेत्रमा हुन्छ, तर तीनटैको महत्त्व डिफ्रेन्ट छ। अहिले इन्डियामा यसको खेती जुन देखाउनु भयो रिपोर्टमा, इन्डियामा धेरै खेती हुन्छ, त्यहीँ हामी एक्सपोर्ट इम्पोर्ट गर्छौँ होइन। तर त्यहाँ चाहिँ हुने शतावरी त्यहाँ पनि जानुभयो भने तपाईँको यसमा दुईवटा भेराइटी हुन्छ, एक सेतो हुन्छ एउटा पहिलो हुन्छ। पहिलो भन्ने शतावरीले हामीले नेपाली शतावरी भन्छ, उसको नामै नेपाली शतावरी हो। इन्डियामा पनि गएर सोध्नुभयो भने कुन शतावरी, नेपाली शतावरी दिउँ कि या सेतो शतावरी दिउँ भन्छन्। त्यो पहिलो शतावरी एकदम पोटेन्ट, नेपाली शतावरी भनेको एकदम हाइली कस्टली पनि हुन्छन् सेतो भन्दा, र यसलाई चाहिँ गोल्डन शतावरी पनि भन्छन्। त्यही भएर यसको महत्त्व धेरै छ, जुन चाहिँ हामी नेपालको क्लाइमेटमा चाहिँ डिफ्रेन्ट भेगमा चाहिँ गर्न सकिन्छन्। तराईमा अलिक ठुलो होला, पहाडमा हिमालमा अलिक सानो होला, तर त्यसको पोटेन्सियल धेरै नै छ। त्यही भएर यसको डिमान्ड पनि धेरै छ। इभन नेपालमा चाहिँ शतावरी पाउडर भनेर धेरै बिक्री छ, त्यो सबै इन्डियाबाट आउने हो। त्यही भएर यसको सम्भावना त अति नै धेरै छ, जुन हामी यसको कल्टिभेसन गरेर हामीले यसलाई चाहिँ वर्ल्ड मार्केटमा चाहिँ हामी लान सक्छौँ। यसलाई चाहिँ हामीले चाहिँ विश्वव्यापी व्यापारमा चाहिँ हामी लग्यो भने मजाले त्यो एउटा जडीबुटीले नै कतिको रोजगारी चाहिँ हामी सृजना गर्न सकिन्छ। जस्तो अहिलेको अवस्थामा हेर्दा चाहिँ होइन सम्भावना त धेरै भयो। अहिले खेती चाहिँ कतिको भइरहेको छ नेपालमा, तपाईँले के पाउनु भयो? त्यो चाहिँ दुर्भाग्य हो हाम्रो। म एउटा डक्टर पनि हो र एउटा चिकित्साको साथसाथमा म एउटा टिचर र कृषकको छोरा भएको हुनाले मलाई त्यसमा धेरै मन पर्छ र म कृषि पनि हल्का टाइम फुर्सदको बेलामा पनि उतातिर पनि ध्यान दिन्छु। त्यही भएर यसको खेती गर्नुपर्छ, जडीबुटी खेती गर्नुपर्छ भनेर एउटा अभियानको रूपमा पनि मैले साथीहरूलाई चाहिँ प्रोत्साहन र कृषकलाई पनि धेरै ठाउँमा प्रोत्साहन गर्दैछु। र त्यसमा चाहिँ अहिले चाहिँ मैले धेरै सर्च गर्दाखेरि यसको व्यावसायिक खेती धेरै नै न्यून छ, नो बराबर नै छ, तर केही व्यक्तिहरूले र केही संस्थाहरूले चाहिँ अहिले सुरु गर्नुभएछ। जस्तै अब रौतहटमा चाहिँ हर्बल यो राम्बा हर्बलले भन्ने सुरु गर्नुभएको छ। त्यस्तै फर्पिनमा चाहिँ नेपाल आयुर्वेदा ट्रस्टले यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती सुरु गर्नुभएको छ। यो चाहिँ अति नै सराहनीय छ। त्यसमा चाहिँ हामीले एज ए एक्सपर्टको रूपमा गएर चाहिँ हेल्प गरिदिने पनि गरेको छु।
र त्यो यसको खेती नभएर अहिलेसम्म चाहिँ मान्छेहरूले जङ्गलबाट ल्याउने जङ्गली शतावरी पनि यसलाई भन्छन् जङ्गलबाट ल्याउने र त्यसको सेवन गर्ने र त्यसलाई चाहिँ जङ्गलबाट ल्याएर त्यसलाई चाहिँ बेच्ने कुरा भइरहेको थियो। तर यसलाई व्यावसायिक रूपमा गर्ने हो भने हाम्रो सामुदायिक वनमा लाउन सकियो, धेरै फाँटहरू त्यतिकै छ, त्यसमा लगाएर यसको धेरै उपयोग गर्न सक्यो, धेरै आम्दानी गर्न हामीले चाहिँ गर्न सकिन्छ यसलाई। जस्तो नेपाली किसानहरूले चाहिँ के आधारमा चाहिँ शतावरी खेतीतर्फ आकर्षित हुने, अर्थात् यसका फाइदा के चाहिँ छन् र किसानहरूले चाहिँ यो त खेती गर्ने भन्ने कुरा रहन्छ। यसको आवश्यकता किन छ भने नेपाली किन गर्नुपर्छ नेपाली किसानहरूले भने एउटा त यसले चाहिँ तपाईँले उब्जाएको धानभन्दा 3 गुणा बढी आम्दानी दिन्छ। अर्को कुरो जुन नेपालमा वितरण भइरहेको जुन शतावरी छ, जुन प्योर शतावरी भनेर पाएकै छैन, मिक्सर भएर बाहिर कुनैमा पिठो मिलाइदिने, कुनै चनाको पिठो मिलाइदिने, जसले गर्दाखेरि त्यो औषधि गुण जुन त्यति चाहिँ प्रोपर चाहिँ पेसेन्टले पाउँदैनन् र यसको मार्केट धेरै नै ठुलो छ। अहिले नेपालमा महिनाको करोडौँ रुपियाँको चाहिँ जडीबुटी इन्डियाबाट आउँछन्, त्योबाट पनि हाम्रो राजस्व वञ्चित हुन्छ। बिना कामको हाम्रो आफ्नो मुद्रा चाहिँ विदेशमा चाहिँ लानबाट वञ्चित गर्न सक्छ। एउटा त किसानलाई पनि फाइदा भयो, चामलभन्दा 4 गुणा 5 गुणा बढी पैसा आयो। अर्को चाहिँ हाम्रै आफ्नै प्योर चाहिँ ओरिजिनल चाहिँ हाम्रो पेसेन्टहरूले युज गर्न पायो, जुन चाहिँ अति नै उपयोगी छन्। यी कुराहरू र यसलाई चाहिँ ग्लोबली हामीले ग्लोबलमा पनि गएर यसको मार्केट कि नेपाली येलो शतावरी, गोल्डन शतावरी इज द मस्ट बेनिफिसियल भनेर हामीले प्रुभ गरेर र नेपाली जडीबुटीको जुन एउटा सान छ विश्वमा त्यसलाई पनि चिनाउन सकिन्छ। जस्तो अब हामीले शतावरीको बारेमा कुराकानी गरिरहँदा होइन, शतावरी खेती प्रविधिको बारेमा कुराकानी गऱ्यौँ। नेपालको सन्दर्भमा हेर्दा चाहिँ नेपालको हावापानीका दृष्टिकोणले चाहिँ शतावरी खेती गर्नका लागि कतिको उपयुक्त छ, त्यो पनि व्यावसायिक रूपमा राम्रैसँग खेती गर्नका लागि? यो अति नै उपयोगी छ, किनकि अघि नै भने कि यो पहाड हिमालय तराई तीनटैमा भएको हुनाले यसलाई चाहिँ यो फेरि कस्तो अहिलेसम्मको रिपोर्टेड अनुसार कस्तो छ भने यसमा कुनै टाइपको धेरै रोगले पनि प्रसार नगर्ने हो। एउटा मुसाहरूले र किराहरूले कहिले काहीँ गरिदिन्छन्, तर बाँकी अरू चाहिँ रोगहरू जुन लाग्ने गर्छन्, जेनरली हामीले चाहिँ अस्ति इन्सेक्टिसाइड पेस्टिसाइड छर्छौँ नि, त्यसमा यो पर्दैनन्। हामीले त्यसबाट पनि वञ्चित छौँ, जसले गर्दाखेरि हामीले इन्टेक गर्दाखेरि टक्सिक म्याटरहरू इन्टेक गर्न पाउँदैनन्। त्यही भएर यसको हावापानीले तीनटै भेगमा भएको हुनाले एकदम उपयोगी छ र अहिले पनि जङ्गलमा पर्याप्त रूपमा पाएको देखिन्छन् र यसको पोटेन्सी पनि पर्याप्त रूपमा अरू सेतो शतावरीभन्दा राम्रो भएको हुनाले यसलाई चाहिँ हामी प्रोत्साहन गर्न सकिन्छ। जस्तो हिमाल पहाड तराई तिनै क्षेत्रमा हामीले यदि शतावरी खेती गऱ्यौँ भने त्यो हिमाली क्षेत्रमा उत्पादन भएको त्यो जराको जुन क्वालिटी हुन्छ, जुन गुणस्तर हुन्छ, तराई क्षेत्रमा खेती गरिएको उसको पनि एउटै हुन्छ कि लोकेसन, हावापानी, माटो अनुसार फरक पर्छ यसको गुणस्तरमा? हो, तपाईँले सही भन्नुभयो, यही कुरा हामीले पनि लागिरहेको थियो। यो वास्तवमा एउटा फोन आएको छ, हामी फोन लिन्छौँ। हेलो हजुर, नमस्कार। हजुर नमस्ते हजुर, म मकवानपुर हटियाबाट घमराव तेमल सिन्हा। हजुर सर, तपाईँको समस्या के छ, राख्न सक्नुहुन्छ? डाक्टर साहब नमस्कार। नमस्ते हजुर। नमस्ते हजुर सर, म एउटा जैविक खेती गर्ने किसान सर होइन। हजुर हजुर। र अब यहाँको विषय चाहिँ अब जडीबुटी सम्बन्धी विशेष गरी कुरिलोको चाहिँ विषयमा चाहिँ जानकारी गराउँदै हुनुहुन्थ्यो मैले चाहिँ उसमा हेर्दा होइन। पक्कै पनि एउटा व्यावसायिक रूपमा कुरिलो खेती चाहिँ गर्दाखेरि नेपालमा खपत प्रशस्त मात्रामा छ होइन, तर त्यसलाई चाहिँ अर्ग्यानिक रूपमा चाहिँ गर्नको लागि, व्यवसाय रूपमा चाहिँ गर्नको लागि चाहिँ उपयुक्त चाहिँ जात चाहिँ को चाहिँ छनौट गर्न नसकेको कारणले गर्दाखेरि व्यवसायिक रूपमा यसले चाहिँ लिन नसकेको हो या चाहिँ के हो, यो विषयमा अलिकति यो चाहिँ अब कुरिलो त सम्भवतः मलाई लाग्छ सबै क्षेत्रमा नेपालका पूर्वदेखि चाहिँ पश्चिमसम्मका सबै भागहरूमा चाहिँ हुन्छन् सम्भवतः होइन। तर हामीले यो मकवानपुर क्षेत्रमा नि एकजना किसानहरूले पनि यो कुरिलो चाहिँ लगाउनु भएको थियो, तर जति चाहिँ मोटाइ हुनुपर्ने हो त्यो चाहिँ नभएको होइन। यो जातले चाहिँ फरक पारे पनि हुनसक्छ होइन। तर यसका चाहिँ जातहरू चाहिँ कहाँ, उपयुक्त जातहरू चाहिँ कहाँ पाइन्छ र यसलाई चाहिँ अब सबैजना चाहिँ भनिन्छ अब खेती गर्दाखेरि रासायनिक होइन अब अर्ग्यानिक गर्नु पर्यो भन्ने
भनिरहँदाखेरि अर्गानिक गर्न सकिन्छ, तर त्यसो हुन सकेको छैन भइहालेको ठाउँमा पनि। तर जङ्गली कुरिलोहरू मात्र चाहिँ अहिले जति पनि चाहिँ नेपालमा आएछन्, मार्केटमा आएको त्यसरी चाहिँ आइरहेको छ। व्यवसाय रूपमा किसानहरूले चाहिँ गर्नको लागि चाहिँ उपयुक्त जलवायु, उपयुक्त चाहिँ माटो, उपयुक्त हावापानी र चाहिँ जैविक रूपमा चाहिँ गर्नलाई चाहिँ कस्तो सल्लाह र सुझाव दिन सक्नुहुन्छ, प्रश्न पारिदिनुहुन्थ्यो कि सर? सबभन्दा पहिला त तपाईँलाई धेरै धन्यवाद कि कम्तीमा त्यो एउटा हाम्रो नेपालको पहिचानको लागि पनि तपाईँले जडीबुटीको लागि चाहिँ खेती गरिरहनु भएछ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। साथमा चाहिँ तपाईँले भन्नुभयो जस्तै अब यसको व्यावसायिक रूपमा जाँदाखेरि पक्कै पनि हामीले त्यसको धेरैभन्दा धेरै लाभ लिन चाहिँ प्रयास गर्छौँ। त्यसमा चाहिँ हामीले कस्तो हुन्छ यसको माटो पनि हेर्नुपर्छ। माटोमा चाहिँ हल्का बलुवट माटो भन्छ नि, अलिकति पोरस भएको माटोमा चाहिँ अलिकति ठुलो साइज हुन्छ, तराईमा अलिक ठुलो साइज हुन्छ, हिमालमा अलिक सानो साइज हुन्छ। तर पोटेन्सी हिमालको बढी हुन्छ, तराईको अलिक कम हुन्छ। र यसमा चाहिँ सेतो र येल्लो जुन नेपाली शतावरी भन्यौँ, सेतो शतावरी चाहिँ अलिकति मोटो हुन्छन् र त्यसले चाहिँ धेरै चाहिँ हामीले चाहिँ वेट दिन्छन्, तर त्यसको मूल्य फेरि कम छ। जसरी तपाईँले रिपोर्टमा भन्नुभयो यसको 600 रिपोर्ट छ। अहिले येल्लो शतावरी नेपाली शतावरीको दाम यदि पर केजी 600 रुपियाँ छ भने सेतो शतावरीको 300 मात्र छन्। त्यही भएर हामीले मात्राभन्दा पनि क्वालिटीमा गयो भने हामीले यसलाई चाहिँ राम्रो चाहिँ आम्दानी गर्न सक्छौँ। अर्को कुरा भन्नुभयो यसले कसले लिदिने, अहिले सबभन्दा नेपालमा समस्या भनेको के हो भने किसानले जडीबुटी खेती गर्ने तर लिदिने कसले, यसको ग्यारेन्टी कसले लिने र यसलाई कसरी बाहिर सप्लाई गर्ने, मार्केटमा कसरी लैजाने। त्यसको लागि हाम्रो यसलाई फेरि अर्ग्यानिक कसरी, अहिले डिमान्ड अर्ग्यानिकको छ, अर्ग्यानिक कसरी बनाउनेको परिप्रेक्ष्यमा चाहिँ एउटा चाहिँ जडीबुटी एसोसिएसन छ टेकुमा, उसले चाहिँ यसको चाहिँ अर्ग्यानिक गराइदिने एउटा चाहिँ प्रोटोकल बनाइदिएको छ, एउटा बुकलेट पनि बनाइदिएको छ। उहाँलाई फलो गर्नुभयो भने तपाईँले त्यहाँको सबै गुणस्तरीय चेक गरेर तपाईँले अर्ग्यानिक सर्टिफाई पनि गरिदिनुहुन्छ, प्लस उहाँलाई विदेशमा पठाउनको लागि तपाईँलाई धेरै सहयोग पनि गरिदिनुहुन्छ, जसको अफिस टेकुमा रहेको छ। र पर्सनली मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँ त्यो सम्बन्धी केही जान्न चाहनुहुन्छ भने। र यसमा चाहिँ हामीले चाहिँ त्यही अब हाम्रो नेपाली येल्लो शतावरी चाहिँ उत्पादन गऱ्यो भने यसमा चाहिँ धेरै नै हामीले आम्दानी गर्न सकिन्छ। यसमा गर्दाखेरि चाहिँ अलिक माटोको ध्यान दिनु पर्यो र प्लस यसलाई चाहिँ बिचमा चाहिँ जुन सामान्य यसको चाहिँ यो कृषकको चाहिँ रुल्स रेगुलेसन छ, यसमा धेरै इन्सेक्टिसाइड पेस्टिसाइड लाग्दैनन्, तैपनि सामान्य पोटास र यो नाइट्रोजन र यिनीहरू चाहिँ हामी दिने गर्छौँ, फस्फोरस दिने गर्छौँ। त्यो चाहिँ 3 महिनामा र पानी लगाउनु तरिका चाहिँ हामीले चाहिँ जसरी विन्टरमा चाहिँ 2 चोटि लगाउने र चाहिँ समरमा चाहिँ प्रत्येक महिनामा 2 चोटि लगाउने गर्नुभयो भने मलाई लाग्छ यसले ठुलो लगभग एउटा बोटबाट 5 देखि 8 केजी पनि फलाउने चाहिँ मैले देखेको छु साथीहरूले। त्यही भएर चाहिँ अब जङ्गलीमा त अब धेरै वर्षको हुन्छ, तर हामीले यसलाई त्यसरी नै व्यावसायिक रूपमा गऱ्यो भने यसलाई मजाले फलाउन सकिन्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले उहाँले कुरा गर्नुभयो होइन, उहाँले कुरा गर्न खोज्नु भएको र हामीले पनि गर्न खोजेको लगभग एउटै हो, खेती प्रविधिकै बारेमा हामी कुराकानी गर्दैछौँ। उहाँको कुरालाई पनि अहिले क्रमशः समेटिन्छ नै। सुरुमा यो जोडौँ, व्यावसायिक शतावरी खेती गर्दा चाहिँ हामीले कस्तो पूर्व तयारी गर्नुपर्छ? यसमा धेरै पूर्व तयारी त गर्नु पर्दैन। यसमा मेन चाहिँ माटो हेर्ने हो। कालो माटो या बलुवट माटो जुन हुन्छन् त्यसमा चाहिँ गर्न सकिन्छ। चिप्ले माटोमा अलिकता नगरेको बेस हुन्छन् र पानी चाहिँ ड्रेनेज चाहिँ पास हुनु पर्यो। एक ठाउँमा पानी जम्ने ठाउँमा चाहिँ गर्नु भएन। त्यसमा गर्नुभयो भने त्यो कुहिएर जान्छ र बिग्रिन्छन्। त्यो कुरालाई दुईटालाई ध्यान दियो भने क्लाइमेट त नेपालको लागि सबै क्लाइमेट राम्रो छ। विशेष गरेर चाहिँ अझै हामीले अनि यसको माटोको पिएच हेर्दाखेरि 7 to 8 भएको पिएचमा चाहिँ गर्नु चाहिँ बेस मानिन्छ। जस्तो के छ भने अहिलेको धेरै जसो किसानहरू चाहिँ जङ्गलमा पनि यसको व्यावसायिक खेती गर्नुभएको छ होइन, साथसाथै खेतीयोग्य जमिनमा पनि यसको व्यावसायिक खेती गर्नुभएको छ। तर हामीले सजिलो पनि हुने, थोरै लगानी पनि पर्ने र उत्पादनका हिसाबले धेरै उत्पादन पनि हुने र गुणस्तरीय हुने चाहिँ हामीले जङ्गलमा गर्दा राम्रो हुन्छ कि यता बारीमा गर्दा राम्रो हुन्छ? अब हामीले अर्ग्यानिक सर्टिफाई गर्नुपर्छ। अर्ग्यानिक सर्टिफाई गर्नको लागि चाहिँ जङ्गलको क्राइटेरिया धेरै सजिलो छ, किनकि त्यसमा चाहिँ हाम्रो माटो परीक्षण गर्दाखेरि कम्तीमा 2 वर्ष खाद मल हालेको हुनु भएन भनेर भन्छन्। 2 वर्ष हालिसकेपछि त्यसको 2 वर्षसम्म त्यसलाई चाहिँ नियन्त्रण हेरिराख्नुपर्छ। जङ्गलमा त कहिले त्यो खाद मल हालेको हुँदैनन्। त्यही भएर जङ्गलमा गर्दाखेरि हाम्रो क्राइटेरिया चाँडै फुलफिल हुन्छन् र त्यसलाई अर्ग्यानिक सर्टिफाई गर्न पनि सजिलो हुन्छ। अर्को कुरा चाहिँ कस्टको हिसाबले पनि प्राइभेट भयो भने यदि लेन्जमै लिनु पऱ्यो भने पैसा धेरै तिर्नुपर्छ, जङ्गलमा थोरै तिर्नुपर्छ। र यो त्यहाँको माटो पनि एकदम मलिलो र कालो माटो भएको हुनाले जङ्गलमा लगाएको चाहिँ बढी हामीलाई बेनिफिट हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो हामीले सतावरी खेती गर्दा चाहिँ कुन सिजनमा रोप्दाखेरि उपयुक्त हुन्छ? यसको सिजन रोप्ने भनेको अहिले मार्च अप्रिलमा चाहिँ यसको चाहिँ हामीले बिउ हाल्ने हो र जुलाई अगस्तमा चाहिँ हामीले यसको बेर्ना रोप्ने हो र जेनरली चाहिँ यो 18 महिनादेखि 2 वर्षसम्म जहिले पनि हार्भेस्टिङ गर्दा चाहिँ हुन्छ। बिउ रोप्ने कि जस्तो धेरै किसानलाई त थाहा छैन जो सतावरी खेती गर्न चाहनुहुन्छ बिउ छर्ने हो कि हैन बिरुवा रोप्ने हो कि फेरि बिरुवा उमार्ने हो भने कसरी उमार्ने भन्ने कुरा पनि आउँछ। यो पनि किसानहरूलाई सजिलो हुने तरिकाले टिप्स दिनु पर्यो हजुर। यसको लागि सजिलो तरिका के छ भने एउटा त डाइरेक्ट पौधा नर्सरीबाट किन्न पाउँछन्, त्यो असली किसानलाई चाहिँ कस्टली पर्न जान्छ। सबभन्दा राम्रो त बिउ लाउने नै हो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने बिउलाई चाहिँ अब त्यो गाईको चाहिँ मूत्रमा चाहिँ यसलाई 24 आवर्ससम्म राखिदिने। त्यसपछि हामीले जसरी प्याजको बिउ लाउँछ नि र लसुनको बिउ लाउँछौँ त्यस्तै नै बेना बनाएर अनि चाहिँ हामीले चाहिँ एउटा रो चाहिँ डिस्टेन्स चाहिँ 3 सेन्टिमिटर डिफ्रेन्समा हैन, अनि अर्को एउटा बिउदेखि अर्को बिउको 3 सेन्टिमिटरको डिफ्रेन्समा चाहिँ रो बाई चाहिँ हामीले चाहिँ बिउ हालिदियो भने त्यो त्यसपछि हालिसकेपछि त्यसमा पानी हाल्ने, 5 देखि 6 दिनसम्म पानी कन्टिन्यू हाल्ने र त्यसपछि 40 दिनमा लगभग 1.5 महिनामा चाहिँ त्यो बिउ चाहिँ उम्रेर आउँछन्। त्योभन्दा पहिला चाहिँ त्यसमा चाहिँ प्लास्टिक चाहिँ माथिबाट राखिदिने। जब त्यो बिउ बाहिर आउँछ त्यतिखेर प्लास्टिक निकालिदिने र त्यसपछि हामीले चाहिँ साउनको पहिलो महिनाको पहिलो बर्सातसँगै त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट लिएर चाहिँ हाम्रो चाहिँ खेतमा जहाँ लाउनु पर्ने छ त्यसमा चाहिँ लाउन सकिन्छन् मजाले, जसको चाहिँ लगभग 10 सेन्टिमिटर चाहिँ हाम्रो राइजोम भइसकेको हुन्छन्। त्यसकोमा त्यो चाहिँ लाउँदाखेरि एकदम बेनिफिसियल हुन्छ। जस्तो लगाउँदाखेरि हामीले अलिकति खाल्डो खनेर वरिपरि होइन मल हालेर चाहिँ रोप्नुपर्छ कि अब अलिकति हामीले नर्मल कुटोले खनेर रोप्दाखेरि त्यो सर्छ? होइन, यसलाई चाहिँ लाउन तरिका डिफ्रेन्ट छ, जसरी लाए पनि हुन्छन्। तर यसको चाहिँ धेरै प्रोडक्सनको लागि चाहिँ हामीले जसरी आलुलाई चाहिँ हामीले लगाइसकेपछि यस्तो गोड्ने गर्छौँ, एउटा रो बनाउँछन्, त्यस्तै रो चाहिँ हामीले 60 सेन्टिमिटरको डिस्टेन्समा एउटा रो अर्को रोको डिस्टेन्स 60 सेन्टिमिटर र एउटा पौधाको डिस्टेन्स अर्को पौधाको बिचमा 60 सेन्टिमिटरको डिफ्रेन्स राखेर पुरै रो बनाउने। रो बनाउँदा के हुन्छ जब त्यो फल्छ, राइजोम फल्छ शताब्दी, त्यति बेला त्यो ठुलो पनि हुन्छन् र धेरै भित्र जान सक्दैनन्, जसले गर्दाखेरि हामी खन्ने बेला पनि सजिलो हुन्छन्। जसले गर्दा हामी 60 सेन्टिमिटरको डिफ्रेन्समा चाहिँ हामीले ड्याम बनाउने। त्यो ड्याममा चाहिँ 60 सेन्टिमिटरको डिफ्रेन्समा चाहिँ एउटा बिरुवा चाहिँ रोप्न सक्यौँ भने र त्यहाँ पानी हाल्न बिचमा पनि ठाउँ पायो र प्लस पछि त्यसलाई निकाल्न हार्भेस्टिङ गर्न पनि सजिलो भयो र त्यो खुक्लो माटो भएको हुनाले त्यो धेरै ठुलो पनि फुल्ने भयो। जस्तो यो रोपिसकेपछि या रोप्नुभन्दा अगाडि यसलाई मलखात तथा सिँचाइको व्यवस्था गर्नुपर्छ। विशेष गरेर रोप्नुभन्दा अगाडि सिँचाइ त परेन, त्यो पनि माटो त भिजाउनु पर्यो। मलखात तथा सिँचाइको व्यवस्था गर्नलाई चाहिँ के गर्नुपर्छ, कसरी गर्ने? यसमा रोपिसकेपछि तपाईले त्यही दिन त पानी हाल्नै पर्यो। त्यो पानी हालिसकेपछि तपाईको प्रत्येक दिन चाहिँ केही 5-6 दिनसम्म पानी हाल्नु पर्यो। त्यसपछि मैले भने जस्तै विन्टरमा चाहिँ 2 चोटि, त्यसपछि समरमा चाहिँ प्रत्येक महिना 2 चोटि हाल्दा राम्रो। र त्यो जुन ड्यामको बिचमा लगाएछ त्यसमा पानी हाल्न सजिलो भयो। यसमा चाहिँ पानी जम्नु चाहिँ भएन। पानी जम्यो भने त्यसले बर्बाद गर्न सक्छ। र खाल मलको कुरामा चाहिँ हामीले चाहिँ फस्फोरस, नाइट्रोजन यिनीहरू चाहिँ बिचबिचमा चाहिँ हाम्रो र सँगसँगै हामीले गाईको गोबरहरू हुन्छन् त्यो चाहिँ त्यो पौधामा चाहिँ 2 महिनामा एकचोटि राखिदिँदा पनि पुग्छ। अब यो बिरुवा रोपेपछि होइन, हरेक बिरुवा रोपेपछि गोल्डमेलको कुरा पनि आउँछ होइन। यसलाई हामीले गोडमेल गर्दा चाहिँ पक्कै अब झारले अरूले त डिस्टर्ब त गर्ने भयो। गोडमेल गर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ? यसमा गोडमेल गर्दाखेरि जहिले पनि अब त्यो गोडमेल गरिसकेपछि नै हामीले त्यो खाद्य वस्तुहरू हाल्ने हो। यसमा चाहिँ अब प्रत्येक 3-3 महिनामा चाहिँ हामीले त्यसको घाँसहरू चाहिँ निकालिदियो भने ऊ हुर्किन सजिलो हुन्छन्। र यसमा यो पछि गएर 6 महिना पछि गएर यसले आफै झाङ बनाउने हुनाले अरू धेरै प्लान्टहरू त आउँदैन, यसलाई डिस्टर्ब गर्दैनन्। यसले अरूलाई डिस्टर्ब गर्ने भएको हुनाले यसमा अलिअलि काँडा पनि सानो काँडा पनि हुन्छन्, त्यही भएर यसलाई गाई बस्तुले पनि धेरै डिस्टर्ब गर्दैनन् र गाई बस्तुले पनि खाइदिँदैनन्, त्यसले पनि सेभ हुन्छन्। त्यही भएर चाहिँ सुरुको 6 महिना चाहिँ अलि 1-1 महिनामा या 3-3 महिनामा चाहिँ निकाल्नु पर्छन् त्यो घाँसहरू। पछि त यसलाई कुनै पर्दैन केही निकाल्नु।
जस्तो हामीले धेरै जसो तरकारी बालीहरू लगाउँदा चाहिँ वर्षातको पानीले क्षति गर्छ भनेर हामीले टनेलभित्र लगाइरहेका हुन्छौँ होइन। तर यसलाई चाहिँ वर्षातको पानीले अलिक ठुलो झरी आयो भने अरू तरकारी बालीहरू जसरी क्षत विक्षत बनाउँछ ठुलो वर्षाले, यसलाई चाहिँ वर्षाले अलिक ठुलो पानी पर्यो भने पनि केही असर गर्छ कि गर्दैन? यसले वर्षातले केही पनि असर गर्दैनन्, यसले झन् फाइदा नै पुर्याउँछन्। मेन कुरा चाहिँ हामीले यसमा चाहिँ ड्रेनेज राख्नु पर्यो, पानी कुनै पनि हालतमा त्यहाँ जम्नु भएन। नजमेपछि वर्षातको पानीले यसलाई राम्रै गर्छन्, यसले हानि गर्दैनन्। जस्तो हिउँदको सुक्खा समयमा जस्तो बिरुवा हुर्किसक्यो होइन, हुर्किसकेपछि हिउँदको सुक्खा समयमा यसलाई सिँचाइ गरिरहनु आवश्यक पर्छ कि पर्दैन? यसमा विन्टरमा चाहिँ कम्तीमा 2 चोटि सिँचाइ गर्नै पर्छ। पानी धेरै सुकेको छ भने 2-3 चोटि चाहिँ पानी हालिदिएको राम्रो हुन्छ विन्टर। जस्तो अरू समरमा चाहिँ महिनाको 2 चोटि हाल्नै पर्यो। यसमा रोग किरा अनि प्लस बाह्य परजीवीहरूले चाहिँ आक्रमण गर्ने सम्भावना चाहिँ कति हो? यो चाहिँ किसानको लागि धेरै राम्रो कुरा हो कि यसमा कुनै पनि प्रकारको त्यो रोग किरा लाग्ने हुँदैनन्। कुनै केसमा चाहिँ त्यो भित्रको एउटा किराहरूले चाहिँ यसको सुरुको बेलामा चाहिँ यो काट्न सक्छन् या मुसाहरूले चाहिँ डिस्टर्ब गर्न सक्छन् त्यो भित्रको राइजमहरू खाइदिएर। अन्त अरू यसको किराहरू अहिलेसम्म रिपोर्टेड छैनन् धेरै, सामान्य बाहेक जुन जेनरल खेतीमा हुन्छ नि त्यो बाहेकहरू चाहिँ नयाँ कुनै यसमै हुन लाग्ने भने त्यस्तो छैन। यो सताउरी खेती हामीले लगाइसकेपछि होइन कति वर्षमा चाहिँ यसको जरा खन्न योग्य, अर्थात् जतिखेर हामीलाई जुन जराबाट पाइने हामीलाई त्यो जडीबुटीको क्वालिटी हो त्यो क्वालिटी प्राप्त गर्ने चाहिँ कति समयपछि प्राप्त हुन्छ? यसको क्वालिटी प्राप्त गर्नको लागि कम्तीमा 18 महिना कुर्नुपर्छ। 18 महिनादेखि 3 वर्षको भित्रमा निकालेको बेस्ट मानिन्छन्। तर 18 महिनाभन्दा पहिला निकाल्नु भयो भने यो त्यति मेच्योर हुँदैनन्, जसले गर्दा यसको चाहिँ आम्दानी कम दिन्छ। त्यही भएर 18 महिनापछि जहिले निकाल्दा पनि हुन्छ नि। यो तपाईले हेलो किसान हेरिरहनु भएको छ। हेलो किसानमा आज हामी जडीबुटी विज्ञसँग कुराकानी गरिरहेका छौँ र हामी आज विशेष गरेर सताउरी खेतीमा फोकस भएका छौँ। तपाईँ पनि सताउरी खेती गर्न चाहनुहुन्छ या खेती गरिरहनु भएको छ भने यो तपाईँका केही समस्या या जिज्ञासा छन् भने हामीलाई कल गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54 222 रहेको छ। यो नम्बरमा कल गर्दै गर्नुहोला। अहिलेका लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। तपाईँ यतिखेर हेलो किसान हेरिरहनु भएको छ। हेलो किसान हरेक दिन बेलुका 6 बजेदेखि 7 बजेसम्म तपाईँले प्रत्यक्ष रूपमा हेर्दै आइरहनु भएको छ र आज पनि हामी विज्ञका साथ उपस्थित भएका छौँ। तपाईँले आज हामीसँग विशेष गरेर सताउरी खेती तथा यसको प्रविधि सम्बन्धी कुराकानी गर्न सक्नुहुनेछ। आज हामीसँग अतिथिको रूपमा आयुर्वेद विज्ञ डाक्टर विजेन्द्र शाह हुनुहुन्छ। उहाँसँग तपाईँले सताउरी खेती सम्बन्धी या सताउरी जडीबुटी सम्बन्धी केही समस्या या जिज्ञासा भए राख्न सक्नुहुनेछ र तपाईँले उहाँ मार्फत समाधान पाउनुहुनेछ। स्वागत छ सर यहाँलाई विश्रामपछि पुनः। हामीले जस्तो अघि कुरा जोडिरहेका थियौँ होइन सताउरी खेतीको, हामीले चाहिँ विशेष गरेर नेपालमा अहिलेको अवस्थामा हेर्दा चाहिँ सताउरी खेती व्यावसायिक रूपमा गरिएको एकदमै कम मात्रामा पाएका छौँ। त्यो सँगसँगै हामीलाई फोन पनि गर्नुभएको थियो एकजना दर्शकले र उहाँले पनि प्रविधिको बारेमा सोध्नु भएको छ। यो कुरा त छँदैछ। अब यो सताउरी खेती गरिरहँदा चाहिँ हामीले जङ्गलमा गर्दा उपयुक्त हुन्छ भन्ने कुरा पनि समेटिसक्यौँ। विशेष गरेर सताउरी खेती गर्दा चाहिँ होइन त्यसको एरिया खाल्डो चाहिँ कत्रो चाहिन्छ? यसको धेरै जस्तो यो झुप्पामा फल्ने गर्छ होइन, त्यो भएर पनि यसको जरा चाहिँ यसले कति तलसम्म जान्छ? त्यही भएर मैले भनेको थिएँ कि यसलाई चाहिँ प्लेनमा लाउनु भन्दा राम्रो हामी जस्तै आलुको ड्याम हुन्छन् त्यस्तै हामीले ड्याम बनाएर सुरुमै ड्याम बनाएर लगायो भने यसको जरा मजाले चाहिँ भित्र जान सक्छन्। यसको जेनरली चाहिँ अब 50 सेन्टिमिटरसम्म सुरुमा चाहिँ खन्नुपर्छ, जसले गर्दाखेरि माटोको चाहिँ ब्रेक थ्रु हुन्छ र पोरस चाहिँ बन्छ। जसले गर्दा चाहिँ हामीले चाहिँ 50 सेन्टिमिटर खनेर पहिलोचोटि त्यसपछि यसलाई चाहिँ आलुको ड्याम जस्तै बनाएर अनि त्यसमा लगायो भने यसले मजाले चाहिँ भित्रसम्म जहाँसम्म यसले चाहिँ रुट जान सक्छन् त्यहाँसम्म मजाले जान्छ। यो
हामीले यो सताउरी खेतीको चाहिँ जरा निकाल्ने समय भइसकेपछि होइन यसलाई चाहिँ कसरी हामीले भण्डारण गर्ने भन्ने कुरा पनि आउँछ होइन। यसलाई भण्डारण गर्दा चाहिँ किसानहरूले के कुरामा ध्यान दिनुपर्छ जसले गर्दा चाहिँ किसानहरूले यो भण्डारण गर्दा चाहिँ यसको गुणस्तर नघटोस्? हो, यसको अब निकालिसकेपछि यसको भण्डारण गर्न त अति नै जस्तो निकाल्ने पनि तरिका हुन्छ होइन, जस्तो चोट लगाउनु हुन्छ हुँदैन खन्दाखेरि, कसरी खन्ने कसरी निकाल्ने भन्ने कुरा पनि आउँछन्। जुन हामीले सुरुमै भन्यौँ कि 60 सेन्टिमिटरको डिफ्रेन्समा जब हामी लगाउँछौँ त्यसले एउटा पुरै रूप लिन्छन्, कचौरा जस्तो पुरै रूप लिन्छन्। एउटा जुन अहिले रिपोर्टमा देखाउनु भयो हो, त्यसलाई एकैचोटिमा चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ कि नभएर कि एउटा काटेर चाहिँ निकाल्दाखेरि त्यही त्यो भाँचिन सक्छ या लाग्न सक्छ। त्यही भएर पुरै माटो सहित एकैचोटि निकालिदिएर अनि त्यसको माटो चाहिँ पखालिदिएर अनि एक गरेर सबैले पखालेर अनि यसलाई चाहिँ प्रिजर्भ गर्ने तरिका चाहिँ डिफ्रेन्ट छ। यस्तो यतिकै सुकाउँदा चाहिँ मिल्दैन, त्यो भने त्यसको क्वालिटी त्यति राम्रो हुँदैन। त्यही भएर चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भने निकालिसकेपछि पानीमा पखालेर अनि यसको चाहिँ बाहिरको एउटा बोक्रा हुन्छन् जुन चाहिँ निकाल्नको लागि पहिला त्यसलाई हामीले पानीमा बोइल गरिदिन्छौँ। जस्तै आलु उसिनिन्छ त्यस्तै धान चामलहरू उसिन्छन् त्यस्तै यसले त्यो आलु जस्तै यसलाई पनि पानीमा बोइल गरिदिएर अनि यसको कभर लेयर चाहिँ हामी हटाइदिन्छौँ र त्यसपछि यसलाई सुकाउँदाखेरि चाहिँ जुन हामी रिपोर्टमा देखाएको थियौँ त्यस्तै चाहिँ येलो कलरको गोल्डन कलरको सुकेर चाहिँ एउटा चाहिँ सतावरी बन्छन्। त्यसलाई चाहिँ ड्राई भइसकेपछि त्यसलाई प्रिजर्भ गरेर राख्दाखेरि त्यो लङ टाइमसम्म टिक्छ। यतिकै चाहिँ सुकाउन चाहिँ ठिक हुँदैन। यसको जस्तो बजारीकरणको कुरा पनि आउँछ होइन। अघि एकजना कृषकले पनि आफ्नो समस्या राख्नुभयो, हामीले उत्पादन त गर्छौँ, एक त उत्पादन कसरी गर्ने भन्ने तरिका थाहा छैन, भयो केही गरी उत्पादन गर्ने तरिका हामीले खोजेर थाहा पायौँ र गर्न जान्यौँ भने पनि बजारीकरणमा समस्या छ, कसले लिइदिने, मार्केटमा चाहिँ राम्रो भाउ भए पनि हामीले चाहिँ पाएका हुँदैनौँ भन्ने कुरा गर्नुभयो। यसको बजारीकरणमा चाहिँ के गर्न सकिन्छ? अहिले चाहिँ अब वास्तवमा सबभन्दा ठुलो समस्या नै नेपालको जडीबुटीको समस्या नै त्यही हो। एकचोटि अब लगाइसकेपछि लिने मान्छे चाहिँ चाहिन्छ। सरकारले अलिकति पनि ध्यान दिएको छैन। सरकारले के गर्छ भने अहिले घोषणा गरिदिएको छ जडीबुटी खेती या अन्य कृषिको लागि चाहिँ लोन दिने, तर त्यो लोन दिनलाई चाहिँ कुनै राम्रो गाइडलाइन बनाएको छैनन्। मान्छेहरूले जान्छन् ब्याङ्कमा तर फर्केर आउँछन्, प्रोपर त्यसलाई चाहिँ एप्लिकेसन त्यो भएकै छैन, त्यो बजेटमा मात्र सीमित छ। जसले गर्दाखेरि कसैले खेती गर्छ भने त्यसलाई मार्केट पाउनु अति उपयोगी हो, त्यसलाई चाहिन्छ नै। त्यो चाहिँ नभएको हुनाले मान्छेले अहिले चाहिँ इन्डियामा गएर यसलाई बेच्ने काम भइरहेछ, जुन चाहिँ यो सामान्य भाउमा लिएर सुनको भाउमा फेरि त्यसै इन्डियाले फर्काइन्छन् हाम्रो घरमा होइन। त्यही भएर चाहिँ यसको मार्केटको लागि अति नै सरकारले चाहिँ ध्यान दिनुपर्ने हो। तैपनि अहिले चाहिँ किन्नलाई चाहिँ अब इन्डियन एजेन्टहरूले चाहिँ नेपालगञ्ज बोर्डरमा धेरै नै देखिन्छन्। इन्डिया पनि पठाउन सकिन्छन्। प्लस नेपालको जति पनि सप्लायरहरू छ, जडीबुटी सप्लायरहरू छन्, उहाँहरूले पनि यसको मार्केटमा यदि नेपाली प्रडक्ट छ भने उहाँहरूले किनिदिनुहुन्छ। र यसमा चाहिँ जुन मैले संस्थाहरूको नाम लिएको थिएँ भर्खर, उहाँ संस्थाहरूले जुनले गरिरहनु भएको छ उहाँहरूले पनि किनिदिने गरिरहनु भएको छ। त्यही भएर मलाई लाग्छ अब आउने केही वर्षमा चाहिँ यसको समाधान हुन्छ होला र सरकारले यसमा चाहिँ बढी फोकस गर्दा चाहिँ किसानलाई चाहिँ झन् गर्ने चाहिँ विश्वास चाहिँ बढ्थ्यो होला जस्तो मलाई लाग्छ। जस्तै यो सताउरी खेती अहिले भर्खरै बिस्तारै उत्पादन हुन थालेको छ होइन। यो सम्बन्धी काम गर्ने धेरै सङ्घ संस्था पनि हुनुहुन्छ, अघि हजुरले पनि कुरा गर्नुभयो होइन, भर्खरै कुरा गऱ्यौँ यो बारे। यसको उत्पादन लिइदिने संस्थाहरू पनि हुनुहुन्छ, तर नेपालमै सताउरी खेतीलाई प्रशोधन गर्ने उद्योग बनाउनुपर्छ, खोल्नुपर्छ भनेर चाहिँ तपाईँहरू जस्ता अलिकति जिम्मेवार व्यक्तिको केही यसमा पहल भएन? अब हामी त अब केही आवाज त उठ्छ नि त, त्यही पनि त्यो त पक्कै नै हो। तर यसमा चाहिँ अब हामी त अब एउटा टिचरको नाताले चाहिँ हामी चाहिँ अब आयुर्वेद सम्बन्धी पढाउने बढी फोकस बिरामीलाई हेर्ने हुन्छन्। यसमा चाहिँ अब हामीले भन्दा पनि सरकारले र कृषि विभागले चाहिँ यसलाई चाहिँ लिँदाखेरि बेटर हुन्थ्यो। तर हामीले चाहिँ आफ्नो विज्ञता चाहिँ दिने हो, तर यसलाई चाहिँ यसरी गर्दा राम्रो हुन्छन्। तर त्यसको एप्लाई चाहिँ सरकारले नै र यो कृषि विभागले चाहिँ यसलाई गर्दा चाहिँ बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। जस्तो अघि हामीले कुरा गऱ्यौँ, यो हामीले जुन व्यावसायिक रूपमा आफ्नो खेतबारीमै लगाएको सताउरी र जङ्गलमा अर्ग्यानिक रूपमा लगाएको सताउरीमा चाहिँ उत्पादनको हिसाबले चाहिँ कुन ठाउँमा बढी उत्पादन हुन्छ? त्यही हो, अब यसमा जुन ठाउँको माटो चाहिँ अलिकति बलुवा टाइपको सफ्ट हुन्छन् त्यहाँको उत्पादन धेरै हुन्छन्। त्यो जङ्गल होस् या प्राइभेट जग्गा होस्, र त्यो ठाउँमा चाहिँ जसको माटो कालो माटोमा पनि या सेतो माटोमा पनि जहाँको चाहिँ फुकेको माटोहरू हुन्छन् र जहाँ पानी टिक्दैनन्
त्यहाँको माटोमा चाहिँ यो धेरै ठुलो हुन्छन् अरू चिप्लो माटो भन्दा, र त्यस्तो माटोमा चाहिँ लगाउँदा चाहिँ राम्रो हुन्छन्। अब जहाँसम्म छ तराई पहाड हिमालमा छ, तराईमा स्वतः रूपमा तराईमा यसको साइज ठुलो हुन्छन् र यसको मात्रा पनि धेरै हुन्छन् पहाडको भन्दा र हिमालको भन्दा। हिमालमा थोरै हुन्छन् तर त्यसको पोटेन्सी चाहिँ धेरै हुन्छन्। त्यही भएर चाहिँ तराईमा अलिक बढी हुने पहाडमा कम हुने चाहिँ हुन्छन्। र पोटेन्सीको हिसाबमा चाहिँ हिमालको पहाडको अलिकति बढी हुन्छन् तराईको भन्दा, र सेतो शताब्दी भन्दा येलो शताब्दीको चाहिँ अलिक क्वान्टिटी कम हुन्छन्। सेतो अलिक ठुलो हुन्छन् तर चाहिँ महँगो चाहिँ फेरि येलो शताब्दी नेपाली शताब्दी नै बढी हुन्छन्, बढी महँगो हुन्छन्। त्यही भएर हामीले चाहिँ येलो शताब्दी नै लगाएको र खुकुलो माटोमा लगाएको चाहिँ राम्रो हुन्छ। हामीले शतावरी सम्बन्धी त धेरै कुराकानी गऱ्यौँ होइन, तर नेपालको समग्र अवस्था हेर्दा चाहिँ जडीबुटी व्यावसायिक रूपमा जडीबुटी खेतीमा चाहिँ देखा परेका समस्याहरू के पाउनु भएको छ तपाईँले अहिलेसम्म? अहिलेसम्म मैले देख्दाखेरि मैले धेरै जिल्लाहरूमा गएको छु र यो व्यावसायिक खेतीको रूपमा धेरै मान्छेहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ गर्नलाई, तर उहाँहरूलाई न कुनै सिप छ न कुनै तालिम छ हाम्रो चाहिँ सरकारबाट। प्लस अर्को कुरा के छ भने त्यो जुन बिउ पनि हामीले किन्न चाहिरहेको हुन्छन् त्यो बिउको प्रिजर्भेसन गर्ने, बिउलाई चाहिँ राम्रो चाहिँ उत्पादन गरिदिएर बिउ किसानलाई दिने त्यो फेसिलिटी पनि छैनन्। जुन बाध्य भएर हामीले चाहिँ इन्डियाबाट चाहिँ अन्त्य मुलुकबाट चाहिँ बिउ ल्याउने चाहिँ त्यो बाध्यता हुन्छन्। र यसमा चाहिँ यसको चाहिँ प्रपर सरकारले चाहिँ गाइडेन्स गरिदिने हो भने यसमा चाहिँ धेरै मान्छेहरू चाहिँ कृषिमा चाहिँ आफ्नो लगानी गर्न र आफ्नो गाउँको जति फाँटहरू छ त्यस्तै खुला छन्, केही हुँदैनन्। त्यसमा चाहिँ धेरै प्रकारको मात्र शताब्दी होइन कि धेरै जडीबुटीहरू जुन नेपालको जडीबुटी भनेर संसारमै चिनिन्छन् तिनीहरूलाई चाहिँ हामी व्यावसायिक रूपमा चाहिँ कल्टिभेसन गर्न सकिन्छन्। जस्तै अश्वगन्धा भयो, त्यस्तै चाहिँ हाम्रो चाहिँ पाषाण भेद पाउँछन् हिमालय रेन्जमा, त्यसको महत्त्व धेरै छ, त्यसको चाहिँ हाम्रो चाहिँ हाइपरटेन्सनमा धेरै राम्रो युज हुन्छन् होइन। त्यस्तै चाहिँ हाम्रो चाहिँ यो सर्पगन्धा भयो, यिनीहरू धेरै जडीबुटी छन् जो नेपालको मौलिक जडीबुटीहरू छन्। यिनीहरूलाई चाहिँ हामी विश्व बजारमा नै चाहिँ यसलाई चिनाउन सकिन्छन्। जुन अहिलेको चाहिँ ग्लोबल वार्मिङमा चाहिँ सबैतिरको जडीबुटीहरू, जस्तै अब इन्डियामा पनि त्यो गुग्लु चाहिँ आयुर्वेदमा धेरै युज हुन्छन्, तर अहिले गुग्लु आउने सबै पाकिस्तानबाट हो। पाकिस्तानमा रोकिदिने हो भने फेरि गुग्लुको हाहाकार हुन्छन्। 80% गुग्लु चाहिँ पाकिस्तानबाट आउँछ इन्डियामा होइन, इन्डियाको मात्र 20% छ। हामीसँग त गुग्लुको त्यो क्लाइमेटै छैन, त्यो यहाँ हुँदैनन्। त्यही भएर हाम्रो जुन मौलिक जडीबुटीहरू छ तिनीहरूलाई चाहिँ सरकारले चाहिँ अलिकता चाहिँ हेल्प गरिदिएर उहाँको प्रशोधन गर्नदेखि लिएर बजारको चाहिँ भाउ चाहिँ एउटा स्ट्यान्डर्डाइज गरिदिएर या त्यो प्रपर ठाउँमा चाहिँ पठाइदिएर चाहिँ गरिदिने हो भने यसको ठुलो स्कोप छ र यसले चाहिँ पुरै देशलाई नै चाहिँ सिङ्गो एक ढिका बनाएर विकासमा चाहिँ होमिन चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, प्लस शतावरी सम्बन्धी धेरै धेरै कुराकानी राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई चाहिँ बोलाइदिएकोमा र मेरो दुई शब्द चाहिँ बोल्न दिनुभएकोमा छ। र मैले आफ्नो दुई शब्द चाहिँ जुन हामीले एक्सपिरियन्स गरेको छ र हामीले जुन पढेको छौँ आयुर्वेदमा त्यो कुराहरूलाई चाहिँ यहाँ राख्न पायौँ। र यो कुराहरूले सरकारले ध्यान दिने हो भने हामीले चाहिँ हाम्रो देशको कायापलट गर्न सकिन्छ हाम्रो जडीबुटीको माध्यमबाट। यसलाई चाहिँ हामीले आत्मसात गरेर हामी एकजुट भयो भने जडीबुटीबाट सबै कुरा सम्भव छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू। आज हामीले कुराकानी गऱ्यौँ आयुर्वेद विज्ञ डाक्टर विजेन्द्र शाहसँग। विशेष गरेर आज हामीले उहाँसँग शतावरी खेती सम्बन्धी कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने र फोन गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार। भोलि पुनः नयाँ विषयवस्तु र विज्ञका साथ उपस्थित हुनेछौँ। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार। स्पोन्सर बाय IMADC को किसान बैक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान।
आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म सीता रेग्मी। कृषि टेलिभिजनको नियमित कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हेलो किसान तपाईँले हरेक दिन बेलुका 6 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आइरहनु भएको छ। तर आज हाम्रो प्राविधिक समस्याका कारण कार्यक्रम केही ढिलो भएको छ। हरेक दिन तपाईँले बेलुका 6 बजेदेखि 7 बजे प्रत्यक्ष रूपमा हेर्दै आइरहनु भएको छ। तपाईँलाई थाहा भएकै कुरा हो। हामी हेलो किसानमा किसानका समस्या र जिज्ञासासँग सम्बन्धित रहेर विभिन्न विषयवस्तु उठाउँछौँ र विज्ञ मार्फत समाधान गर्ने कोसिस गर्छौँ। साथै किसानले प्रत्यक्ष रूपमा राख्नुभएका समस्याको विज्ञ मार्फत समाधान गर्ने कोसिस गर्छौँ। आज बिहिबार हो। आज हामीसँग अतिथिका रूपमा वरिष्ठ बागवानी विज्ञ केदार बुढाथोकी हुनुहुन्छ। उहाँ हरेक हप्ताको बिहिबार आउनुहुन्छ, यो तपाईँलाई थाहा भएकै कुरा हो। आज तपाईँले विशेष गरेर फलफुल र तरकारी खेती सम्बन्धी जुनसुकै समस्या पनि निर्धक्क साथ राख्न सक्नुहुनेछ र तपाईँको समस्या आज हाम्रो डाक्टर साहबले समाधान गरिदिनुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 543222 रहेको छ। तपाईँले फलफुल तथा तरकारी खेती सम्बन्धी जुनसुकै समस्या पनि राख्न सक्नुहुनेछ। तर आज विशेष गरेर हामी चाहिँ व्यावसायिक रूपमा कागती खेती कसरी गर्ने भन्ने कुरा पनि यो कार्यक्रममा उठाउँछौँ। कार्यक्रमको सुरुवातमा रूपन्देहीका कागती व्यवसायी नरेन्द्र पाण्डेले कागती फार्ममा आफ्नो कागती फार्ममा चाहिँ कसरी खेती गरिरहनु भएको छ भन्ने विषयमा तयार पारिएको यो एउटा रिपोर्ट प्रस्तुत गर्छौं। रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 1 रानी वर्गीया बोलबम धाम स्थायी घर भएका 52 वर्षीय नरेन्द्र पाण्डेले व्यावसायिक रूपमा कागती खेती गर्न थालेको करिब 5 वर्ष भयो। पाण्डेले ग्रीन लाइफ इनर्जी एग्रो फार्म दर्ता गरेर सञ्चालनमा ल्याएका हुन्। 5 वर्ष अघि 40 बोटबाट सुरु गरेको कागती व्यवसाय अहिले 8 कट्टा जमिनमा व्यावसायिक रूपमा कागती खेती गरेका छन्। स्थानीय जातको कागतीलाई हाइब्रिडमा क्रस बनाएर रोपेको कागती बगैँचामा अहिले लटरम्म फलेका छन्। गत वर्ष करिब 70,000 सम्मको आमदानी गरेका पाण्डेको फार्ममा अहिले 30 क्विन्टल भन्दा बढी कागती छ। विगत लामो समयदेखि लकडाउन साथै पछिल्लो समय बढ्दै गएको कोरोना भाइरसको त्रासका कारण कागती बोटमै कुहिने हो कि भन्ने डर बढ्न थालेको छ। लकडाउनको कारणले गर्दा पनि असरै परिरहेको छ। अब होटल रेस्टुरेन्टहरू खुलेको अवस्था हुन्थ्यो भने केही हदसम्म चाहिँ यो बिक्री भइसक्थ्यो। दुःख त मार्केटिङ गर्नलाई त दुःख नै छ, किनभने भारतीय कागतीको कारणले गर्दाखेरि बजारमा छ्यापछ्याप्ती भारतीय कागती छ। विगतका वर्षहरूमा बुटौलमा रहेका विभिन्न व्यावसायिक घरानाहरूले बोटमै आएर कागती खरिद गरी लैजान्थे। तर यस वर्ष भने फार्ममा आएर कागती लैजाने कोही नभएको गुनासो गर्छन् उनी। स्थानीय बजारमा केही क्विन्टल कागती खपत भए पनि अझै बोटमा लटरम्म कागती छ। कागती हाँगाले धान्न नसकेर भुइँमा लत्रिएको छ। स्थानीय स्तरबाट ससाना स्केलमा खेती गर्ने किसानहरूलाई हेर्ने नजर नै गलत भएको भन्दै उनले ससाना स्केलमा खेती गर्ने किसानहरूलाई पनि स्थानीय तहले प्रोत्साहन गर्नुपर्ने बताउँछन्। भारतीय कागतीले बजार ढाकिदियो, हाम्रो कागतीले चाहिँ त्यहाँ आफ्नो उपस्थिति जनाउन सक्ने अवस्था आएन। समस्या यो हो। अनि के भइदियो जस्तो लाग्छ? के भइदियो भने तपाईँलाई राम्रो हुन्छ भन्ने? सर्वप्रथम त राज्यले चाहिँ नि कृषकहरूलाई कृषकहरूलाई हामीले चाहिँ नि के सहयोग गर्यो भने उनीहरूको कृषिले अलि अग्रसर भएर अगाडि चाहिँ बढ्लान् किसानहरू भनेर किसानको मर्का बुझिदिनु पर्यो एउटा कुरा। जस्तै यही देख्नु भएको छ, मेरो फलको अवस्था यो छ। राज्यले चाहिँ सङ्कलन केन्द्र चाहिँ नि राखेको छैन। लकडाउनको समयको कारण बजारीकरण गर्न नसकिएको भन्दै उनले यसको लागि स्थानीय तह शुद्धोदन गाउँपालिका सैनामैना नगरपालिकाबाट प्रोत्साहन र सहकार्य समेत नभएको बताएका छन्। अहिले परीक्षणको लागि उनले कुरिलो खेती, ड्र्यागन फ्रुट आफ्नै घरको करेसाबारीमा सुरु गरेका छन्। उनले विभिन्न जातका कागती खेतीको समेत परीक्षण गरिरहेका छन्। किसानको लागि प्राविधिक सल्लाह प्रोत्साहन जरुरी भए पनि यसतर्फ स्थानीय तहको ध्यान जान सकेको छैन। कृषि टेलिभिजनका लागि रूपन्देही संवाददाता कृष्ण खनालको रिपोर्ट।
तपाईँ हेलो किसान हेरिरहनु भएको छ। हेलो किसानमा आज हामीसँग अतिथिका रूपमा वरिष्ठ बागबारी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। उहाँसँग तपाईँले तरकारी तथा फलफुल खेती सम्बन्धी जुनसुकै पनि आफ्ना समस्या राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 943222 रहेको छ। तपाईँले तरकारी तथा फलफुल खेती सम्बन्धी जुनसुकै पनि समस्या राख्न सक्नुहुनेछ। आज हामी चाहिँ विशेष गरेर व्यावसायिक रूपमा कागती खेती कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँसँग छलफल गर्छौँ। तपाईँ फोन लगाउँदै गर्नुहोला। स्वागत छ डाक्टर साहब, यहाँलाई धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। के छ अहिलेको अवस्था हेर्दाखेरि? मौसम पनि अलिकति खुलेको छ होइन? कृषि कार्य गर्ने धेरै कृषकहरूलाई चाहिँ अलिकति यसले उपलब्धिमूलक पनि भएको छ। वर्षाले अलिकति राहत भएको छ, पानीले गर्दाखेरि राहत भएको छ है। अब चाहिँ यो गहुँ राम्रो भएको छ। अब यो मसुर भयो, चना भयो, तुरीबारी भयो, नउखरेका बोटहरू चाहिँ राम्रो भएको छ अरे। अनि तुलफुलहरू, तरकारी भयो, फलफुल भयो, यसलाई पनि राम्रो गरेको छ। आज हामी व्यावसायिक रूपमा कागती खेती कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्छौँ होइन? नेपालको अहिलेको अवस्थामा हेर्दा चाहिँ कागती खेतीको अवस्था कस्तो पाउनु भएको छ यहाँले? होइन, अब नेपालमा कागती खेती त पहिलेदेखि नै भइरहेको छ है। मध्य पहाडमा हाम्रो ज्यादै चाहिँ कागती, सुन्तला, जुनार, सिट्रस अमिलो वर्गको फलफुल खेती हुन्थ्यो। तर दिन प्रतिदिन यो कागतीको चाहिँ भ्यालु बुझेपछि यो खाँदाखेरि विभिन्न किसिमको चाहिँ मेडिसिनल औषधिको रूपमा चाहिँ पनि प्रयोग हुने भएको हुनाले यसको खपत बढ्न थाल्यो। यसको चाहिँ तपाईँको चाहिँ उत्पादन चाहिँ सीमित त्यही रह्यो। तर खपत बढ्न थालेपछि के छ भने नेपालमा उत्पादन भएको कागतीले नपुगेर अहिले भारतबाट आयात गरिन्छ है। यो हेर्दाखेरि हामीले चाहिँ वर्षको 5-6 अरब रुपियाँ मूल्य बराबरको कागज चाहिँ भारतबाट आउँछ भने हामीले 5-6 अरबको त हामीले पोटेन्सियल देख्यो। यदि हामीले नेपालमा कागती चाहिँ अब 12 महिना हामीले चाहिँ उत्पादन गर्न सक्छौँ, 12 महिना बजारमा आउनु ल्याउन सक्छौँ, 12 महिना बिक्री गर्न सक्छौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ कागतीको चाहिँ स्कोप राम्रो छ। आफ्नै डोमेस्टिक मार्केट नै ठुलो छ, त्यस कारण हामीले अन्यत्र पठाउनु नै पर्दैन। यसको ठुलो सम्भावना छ नेपालमा। जस्तो मार्केट त भयो होइन, उत्पादन हावापानीको हिसाबले चाहिँ कागती उत्पादन गर्नको लागि चाहिँ कतिको उपयुक्त छ? हावापानीको हिसाबले कागती भन्ने चाहिँ के छ भने तराईदेखि लिएर त 1600 मिटरसम्म हुन्छ। पहाडको 1600 मिटर है, 1600 मिटर पर्छ। मैले देखिसकेको छु, मैले हामीले अध्ययन गरेका थियौँ। 1500-1600 मिटरसम्म चाहिँ पहाडमा हुन्छ। त्यस कारण सर फोन आएको छ, हामीले फोन लिन्छौँ एउटा। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म बर्दियाबाट नारायण सिग्देल। हजुर, तपाईँको समस्या के छ राख्न सक्नुहुन्छ सर? कागती लगाएको अहिले 5 वर्ष पुग्न लाग्यो। पोहोर साल त केही फलेको थियो, फुल्यो, फुल रहेन। अब फुलाउन केही जुगाड हुन्छ कि होइन? तपाईँको चाहिँ बर्दियामा भएको हुनाले तपाईँको कागतीको चाहिँ 2 बाली हुनसक्छ। कुन जात पर्यो तपाईँको? जात चाहिँ कुन जात पर्यो भन्नुहोस् त? बनारसी भनेर भन्नुहुन्थ्यो कृषिकाले। हो, बनारसी कागती अथवा चाहिँ हाम्रो चाहिँ यो चाहिँ पूर्वको हाम्रो कागती गोलो कागती है, सुन कागती भन्छौँ। सुन कागती 1, सुन कागती 2 भनिन्छ है। त्यस्ता कागती गर्नुभएको छ भने तपाईँको तराईमा 2 पटकसम्म यसको चाहिँ बाली फल लिन सकिन्छ। अब अहिले पटक फुल झरे पनि तपाईँको चाहिँ 1-2वटा दाना छ भने त्यो पनि दाना पनि टिपिदिनुहोस्, त्यो फुल जम्मै झारिदिनुहोस्। धेरै फल 2-4 फल मात्रै बोटमा छ भने झारिदिनुहोस्। अब आधीभन्दा बढी धेरै नै फल छ भने तपाईँको चिन्ता नगर्नुहोस्। त्यस कारण फल झरेको छ त्यो बोटो भनेदेखि चिन्ता नगर्नु। त्यो 1-2वटा फल पनि नराख्नु। त्यो फल त्यहाँ रह्यो भने अरू फुल फुल्नु भन्नु तपाईँ 1 महिनाभित्र नै तपाईँको चाहिँ के हुन्छ भनेदेखि तपाईँको चाहिँ फुल फुल्नु थाल्छ। अब फुल झरेको कारण चाहिँ तपाईँ बुझ्नु पऱ्यो, कि त सुक्खा भएर फुल झर्छ, कि त मोल नपरेर फुल झर्छ, कि त भिटामिन नपरेर फुल झर्छ, कि त किरा लागेर फुल झर्छ है। अब त्यसमा चाहिँ कुन चाहिँ अब सुक्खा भएर झऱ्यो कि मोल नपरेर झऱ्यो कि भिटामिन नपुगेर झऱ्यो कि किरा लागेर झऱ्यो, के कारण झऱ्यो भने तपाईँ आफै यसो हेर्नुहोस् अनि चाहिँ मलाई सोध्नुहोस् है। त्यस कारण तपाईँको चाहिँ मोल पनि हाल्नु, वर्षमा चाहिँ एटलिस्ट 1-2 पटक हाल्नै पर्छ। भिटामिन कमसेकम चाहिँ एकचोटि चाहिँ तपाईँको चाहिँ 2 छर्नै पर्छ। फुलमा अगाडि भिटामिन छर्नै पर्छ। र तपाईँको चाहिँ यो चाहिँ रोगको पनि विषादी हाल्नै पर्ने हुन्छ। त्यस कारण सबै प्याकेज अफ प्र्याक्टिस मिलाएर गर्नुभयो भने तपाईँ राम्रो हुन्छ। अब चाहिँ फुल झरेको छ भने झर्न दिनुहोस्। फेरि तपाईँको चाहिँ यो जेठताका फेरि फुल फुल्छ, त्यो फुल चाहिँ रहन्छ। त्यसको लागि तपाईँले अहिलेदेखि नै राम्रोसँग गोडमेल गरेर मोल खाद मजासँग दिएर युरिया दिनुहोस्, डिएपी दिनुहोस्, पोटास दिनुहोस्। त्यसपछि तपाईँले गएर चाहिँ बोटमा तपाईँको चाहिँ यो रोग मार्ने बोर्ड मिक्सचर भन्छन् अथवा कपर र एन्टिबायोटिक भन्छन् है,
त्यो एकपटक छर्नुहोस्। त्यसपछि भिटामिन पनि छर्नुहोस् है। भिटामिन चाहिँ तपाईँको त्यहाँ के भिटामिन पाउँछ, त्यहाँ बजारमा मल्टिपेस पाउनु सक्छ, एग्रोमिन पाउनु सक्छ, गोर्खा लङ लिभ भन्ने पाउनु सक्छ है। कुन भिटामिन पाउँछ त्यो भिटामिन हाल्नुहोस्। 2 चोटि भिटामिन हाल्नुहोस्। कागजतिर त नब्बे नहुने पनि झोल पोटास पनि हो। पोटास अति आवश्यक हुन्छ। त्यस कारण तपाईँलाई सबै प्याकेज प्र्याक्टिस मिसाएर गर्नुभयो भने तपाईँ चाहिँ सफल हुन सक्नुहुन्छ। हजुर अरू केही छ? अरू त्यस्तो त खास केही पनि छैन। अनि तपाईँले चाहिँ के छ भने माटोमा तपाईँको चाहिँ यसको यो कागतीको धेरै रोग पनि छैन। माटोमा चाहिँ अलिकति तपाईँको चाहिँ रोग चाहिँ यो जरा कुइन रोग हुन्छ, फिजारिम भन्ने हुन्छ, त्यो एउटा हुन्छ। अनि दोस्रो कुरा हाँगामा चाहिँ तपाईँ एकदम कालो कालो रोग हुन्छ, ब्याक्टेरियल सिट्रस क्याङ्कर भनिन्छ, पातमा थोप्रो रोग हुन्छ, अनि डाँठमा कहिले कालो हुन्छ। त्यो चाहिँ तपाईँको चाहिँ माघमा फागुनमा भदौमा चाहिँ तपाईँलाई चाहिँ अलिकति यो फङ्गिसाइडहरू छर्नुभयो भने तपाईँ त्यो रोगबाट चाहिँ बच्न सक्नुहुन्छ। अनि त्यसबाट अरू कुनै चिज प्रयोग नगरौँ फुल्नको लागि? फुल्नको लागि प्रयोग गर्ने झोल पोटास भने अब तपाईँ अहिले चाहिँ तपाईँ देखेर त्यो हाँगाबिँगा असिनाले खाएको हाँगाबिँगा सुकेको मकेको काट्नुहोस्। काटेपछि तुरुन्तै चाहिँ एउटा बोर्डेस मिक्सचर अथवा कपर र एन्टिबायोटिक छर्नुहोस्। त्यसपछि तपाईँको चाहिँ झोल पोटास र भिटामिन र झोल पोटास मिसाएर हालिदिनुहोस्। त्यसपछि चाहिँ फुल फुलिहाल्छ, फेरि फुल्छ तपाईँको है। तर मोल खादमा अलिकति राम्रोसँग ध्यान दिनु पऱ्यो। मोल खादमा कन्जुसाइ गर्नु भएन। मोल खाद भिटामिन कन्जुसाइ गर्नु भएन है। ल सहभागी जनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जस्तो अहिले उहाँले पनि कुरा गर्नुभयो होइन, जस्तो कागतीको चाहिँ फुल झऱ्यो भनेर धेरै जसो चाहिँ नेपाली कृषकहरूले कुन प्रविधिको प्रयोग गरेर चाहिँ कागती खेती गरिरहेका छन्? आधुनिक प्रविधि छ कि पुरानै प्रविधि अपनाइरहेका? पुरानै प्रविधि भएर नि फुल झरेको हो नि। पुरानै प्रविधि भएको हुनाले फुल झरेको। फुल झरी कारण त 5-7 वटा हुन्छ। त्यो प्याकेज अफ प्र्याक्टिस त्यो कागती खेतीमा चाहिँ हामीले मोडर्न कागती खेती गऱ्यौँ भने फुल चाहिँ झर्दैन। सर अर्को फोन छ फेरि हाम्रो। हेलो हजुर नमस्कार। हजुर नमस्कार। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? म काभ्रे पनौतीबाट प्रेम प्रसाद बोलके बोले हजुर है। हजुर प्रेमजी तपाईँको समस्या के छ राख्न सक्नुहुन्छ? सर नमस्कार। नमस्ते सर, मेरो यो काँक्रो रोपेको सर छ है। सरे पछाडि अनि पँगेलो हुँदै जान्छ, अनि कक्रक पर्छ है। 2-3 चोटि त्यस्तो भइसक्यो। मैले हजुरले फेसबुकमा पनि कन्ट्याक्ट गरेको थिएँ, के भएर होला सर? होइन, तपाईँ काँक्रो कति दिन भयो रोपेको? रोपेको अहिले 1 महिना जति भयो सर। यो कतिवटा पात भयो तपाईँको अहिले? 5-6वटा पात भयो? 5-6वटा पात भयो, तर पँगेलो हुँदै जान्छ, जरा केही पनि हुँदैन। हो, तपाईँको जरा हुने, जरामा तपाईँको चाहिँ के छ भनेदेखि जरामा लाग्ने एउटा चाहिँ फङ्गस रोग हुन्छ। त्यो फङ्गस रोगले गर्दाखेरि तपाईँको चाहिँ जरा चाहिँ तपाईँको चाहिँ नआएको हो, बुझ्नुभयो? जरा नआएपछि जराले चाहिँ माटोबाट लिनुपर्ने पानी र चाहिँ जुन खाद्य पदार्थ छ माथि पुर्याउनु पर्नेमा पुर्याउन नसकेपछि खान नपाएपछि बिरुवा पात डाँठ चाहिँ पहेँलो हुन्छ। एउटा कारण चाहिँ त्यो हो है। दोस्रो कारण तपाईँको के हुन्छ, पात काँक्रा कुकुर भएको एकदम चाहिँ भएको कारण पनि त्यही खान नपाएर हो। त्यस कारण पात काँक्रा कुकुरको हुने कारण चाहिँ एउटा चाहिँ किरा लाएर पनि हो। मसिनो किरा चाहिँ तपाईँको भुस्नु जस्तो किराले टोक्ने जस्तो हुन्छ। त्यस कारण तपाईँले के गर्नु पऱ्यो भने पहिले चाहिँ त्यो जरालाई चाहिँ सुधार्नु पऱ्यो। जरा सुधार्न तपाईँको माटोमा धेरै जीवाणु रहेछ है। त्यस कारण त्यसो अर्थमा रोप्नुभन्दा पहिले नि तपाईँले सेडोमोनाज, ट्राइकोडर्मा, खाल्डोमा चाहिँ गाई मिसी मल, कुखुरा मल, डिएपी, पोटास जे हाल्नु छ हालिसकेपछि सट्ट चाहिँ तपाईँको चाहिँ 1-1 चिमिटी 1-1 ग्राम चाहिँ त्यो खाल्टोमा त्यो सेडोमोना हालेपछि चाहिँ तपाईँको यो समस्या आउँथेन। अनि त्यो सेडोमोना हालिसकेपछि फेरि जरा बढाउनु तपाईँको चाहिँ के छ भने जरा बढाउने माइक्रोराइजा पनि पाउँछ। त्यो पनि 1 ग्राम है, माइक्रोराइजा है। राइजा 1 ग्राम माइक्रोराइजा तपाईँको चाहिँ बोट वरिपरि जराले भेट्ने गरेर हाल्न सक्नुभयो। पहिले रोपाइ खाल्टोमा हाल्नुहुन्थ्यो, नभए बिरुवामा सुबाइ रोप्नुहुन्थ्यो। त्यसमा अहिले खाल्टो भयो, बोट वरिपरि जरामा पर्ने गरेर स्प्रेबाट मजासँग दिनुभयो भने, फेदमै दिनुभयो भने त्यो भए पनि तपाईँको चाहिँ जरा आउँछ र नयाँ हुन्छ है। त्यस कारण तपाईँको त्यो जरा कुहिने रोगले हो। जरा कुहिने रोगलाई सेडोमोनाले चाहिँ ठिक गर्छ। सेडोमोनाले ठिक गर्छ। अनि त्यसपछि चाहिँ माइक्रोराइजा हालिदिनुहोस्, नयाँ जरा आइहाल्छ। अनि माटोले मसँग पुरिदिनुहोस्, मसिनो माटोले चिसो माटोले पुरिदिनुहोस्। त्यो गइसकेका बोट पहेँलो भइसकेका बोट छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ आउनु सक्दा उखेर फाल्नुहोस्, नयाँ बोट नयाँ बिरुवा रोप्नुहोस्। अब बोट राम्रो जरा पनि राम्रो छ, बोट डाँठ पनि राम्रो छ, माथि पहेँलो छ भनेदेखि त्यसलाई खाना नपुगे पनि हुनसक्छ है। खाना नपुगे हुनसक्छ। खानाको लागि चाहिँ एनपिके चाहिँ र भिटामिन मिसाएर हालिदिनुहोस् है। हजुर, एनपिके र भिटामिन। हजुर हजुर हजुर।
अरू केही छ यहाँको जिज्ञासा? हजुर, मेरो यो फर्सी मैले यो ग्रिन बल भन्ने लगाएको थिएँ सर है। त्यसलाई चाहिँ नि भिटामिन कुन चाहिँ भिटामिन राख्दा राम्रो हुन्छ होला त्यतिलाई लागिरहेको छ है? होइन, भिटामिनमा सबभन्दा राम्रो भिटामिन हाम्रो नेपालको कन्डिसनमा, काठमाडौँ कन्डिसनमा त कहिले ठन्डी कहिले गरम कहिले पानी कहिले असिना परिन्छ क्या। बिरुवालाई कहिले पनि राम्रो दिन आएनन् क्या है। किन यो त तापक्रम बढ्दो पनि छ, तापक्रम बढ्दछ कहिले घट्दछ कहिले बढ्दछ। त्यस कारण यो अवस्थामा तपाईँको भिटामिन भने चाहिँ तपाईँले सम्झिनुहोस्, तपाईँ एउटा कृषक हुनाले एमिनो एसिड भएको भिटामिन हाल्नुभयो भने त्यो चाहिँ जम्मै बिरुवालाई परेको दुःख छ नि, कहिले गरमबाट दुःख कहिले ठन्डीबाट दुःख कहिले बढी वर्षाबाट दुःख कहिले असिनाबाट हान्ने दुःख, ती दुःखहरू जम्मै चाहिँ तपाईँको चाहिँ त्यो एमिनो एसिड भएको भिटामिन हाल्नुभयो भने त्यो दुःखबाट तपाईँले बिरुवालाई बचाउन सक्नुहुन्छ। त्यस कारण एमिनो एसिड भएको भिटामिन नेपालमा मैले देखेको 7-11 भन्ने भिटामिन छ। त्यो कालीमेटीमा एभरेस्टमा पाउनुहुन्छ तपाईँले है। त्यो भिटामिन है 7-11 भन्ने 7-11 भिटामिन 2 देखि 3 ml 1 लिटरमा पानी हाल्नुभयो भने तपाईँको चाहिँ बिरुवालाई यस्तो किसिमको चाहिँ दुःखबाट बचाउँछ। हजुर, यो हरेक बालीमा लगभग हाल्न सकिन्छ हैन? सकिन्छ। अनि अर्को एउटा चाहिँ तपाईँको चाहिँ जुन काँक्रोमा छ एउटा एक्टिभ इएम भन्ने हुन्छ बुझ्नुभयो है, डिकम्पोजरबाट बनाएको एक्टिभ इएम छ। त्यो एक्टिभ इएममा चाहिँ तपाईँको 1 बोतल किनेर लानुहोस्, 200 लिटर पानीमा हाल्नुहोस्, 2 केजी सक्खर हाल्नुहोस्, मजासँग 4-5 दिन 5-7 दिनपछि अनि बोटमा 1 लिटर हाल्नुहोस्, तपाईँको चाहिँ बोटै अर्को हुन्छ यो है। एक्टिभ इएम भन्ने हुन्छ। ल हस्, फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यतिखेर तपाईँ हेलो किसान हेरिरहनु भएको छ। हेलो किसानमा आज हामी बिहिबारको बसाइमा छौँ। बिहिबार हामीसँग हरेक हप्ताको बिहिबार वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी आउनुहुन्छ। तपाईँले फलफुल र तरकारी खेती सम्बन्धी जुनसुकै समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। तर कार्यक्रममा अहिलेका लागि पालो भएको छ यो छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेलो किसान हेरिरहनु भएको छ। आज बिहिबार हामीसँग अतिथिका रूपमा वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। उहाँसँग तपाईँले फलफुल तथा तरकारी खेती सम्बन्धी जुनसुकै समस्या या जिज्ञासा राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन 5430-222 रहेको छ। अर्थात् हाम्रो टेलिभिजनको स्क्रिनबाट हेरेर पनि नम्बर लिन सक्नुहुनेछ। सर, स्वागत छ यहाँलाई पुनः। धन्यवाद। हामी कागती खेतीको बारेमा कुराकानी गरिरहेका थियौँ होइन? विशेष गरेर चाहिँ यो हामीले कागती खेती गर्दाखेरि चाहिँ यो बेर्ना उमार्ने र त्यो बेर्ना लगाउने चाहिँ कुन समयमा उपयुक्त हुन्छ? पहिले मुख्य कुरा त हामी चाहिँ कागती 2 किसिमको बिरुवाबाट लगाइन्छ। एउटा कलमी, एउटा बिजु है। बिजु बिरुवा भने बिउ कागती खायो, राम्रो बोटको कागती ल्यायो, राम्रो कागती फल ल्यायो, त्यसको बिउ झिक्यो, बिउ रोप्यो, पोलीपट रोप्यो, त्यसपछि त्यसबाट निस्केको बिउबाट आएको बिउलाई हामी बिजु बिरुवा भन्छौँ। यो बिरुवा चाहिँ तपाईँको चाहिँ 1 वर्षको बिरुवा भएपछि हामी बारीमा रोप्छौँ। यो रोप्ने चाहिँ खास गरी पानी छ भने त वैशाख जेठसम्म फागुनदेखि रोपिने हुन्छ। यदि पानी छैन भनेदेखि लगाउन सकिन भनेदेखि असार आएपछि जो बर्खा हुन थालेपछि रोप्यो भने चाहिँ पानी हाल्न पर्दैन, राम्रोसँग सर्छ। यो कुरो हो। अर्को कुरो कलमी। यो यस्तो बिजु बिरुवा रोपेको 5 वर्ष 6 वर्ष नभइकन फल्दैन, ढिलो फल्छ। र कस्तो फल्छ भन्न पनि सकिन्न। जस्तो पहिलेको कागती थियो, जस्तो आमा बोट थियो त्यस्तै फल्छ भन्न पनि सकिन्न। यसमा चाहिँ अलिक फरक पनि पर्न सक्छ। अब अर्को कलमी बोटबाट चाहिँ आफूले मन परेको कागती बोटको हाँगा ल्याएर कलमी गरेर रोप्यो भने चाहिँ त्यसलाई कलमी बोट भन्छौँ। कलमी बोट चाहिँ तपाईँको चाहिँ 3 वर्षदेखि फल्न थाल्छ। साँच्चै भने 2 वर्षदेखि 2-4 फल्न थाल्छ र 3-4 वर्ष 5 वर्षदेखि व्यवसायिक नै हुन्छ। 3 वर्षदेखि फल्न थाल्छ, 5 वर्षदेखि व्यवसायिक नै हुन्छ। त्यसमा कलमी बोटलाई म सिफारिस गर्छु। तपाईँले कागती रोप्नुहुन्छ भने तपाईँको चाहिँ कलमी बोट रोप्नुहोस्। कलमी बोट चाहिँ पाउने ठाउँ चाहिँ तपाईँको चाहिँ अब धनकुटामा छ, हाम्रो किर्तिपुर फार्म पनि छ है। जहाँ चाहिँ दैलेख पनि होला है। जुन ठाउँमा चाहिँ हर्टिकल्चर फार्महरू छन् त्यहाँ चाहिँ चाहे तराई होस्, चाहे मधेस होस्, चाहे पहाड होस्, चाहे भित्री मधेस हो, त्यहाँ चाहिँ बिरुवा पाउन सक्छ। आफ्नो एरियामा चाहिँ तपाईँको चाहिँ ज्ञान केन्द्रसँग सम्पर्क गरेर तपाईँले बिरुवा ल्याएर रोप्न सक्नुहुन्छ। त्यसमा बिउबाट उत्पादन गरेको बिरुवा हामी बिजु भन्छौँ। अब कागतीको कलमी बिरुवा नै पाएन भने त यो बिरुवा पनि रोप्नुहोस्, होइन भनेदेखि सकभर कलमी बिरुवा रोप्नुहोस्। यो रोप्ने समय चाहिँ तपाईँको चाहिँ के छ भने यो चाहिँ असार साउन चाहिँ राम्रो महिना हो। रोपेको चाहिँ तपाईँको चाहिँ कलमी बिरुवा छ भनेदेखि 3 वर्षदेखि फल थाल्छ, 5-6 वर्षदेखि व्यवसायिक हुन्छ। व्यवसायिक भन्ने बित्तिकै एउटा बोटबाट हामी चाहिँ कमसेकम केही नभए नि हामी चाहिँ 500-600 दाना 5 वर्षमा निकाल्छौँ है। एक रोपनीमा हामी चाहिँ लगभग चाहिँ 20 वर्षमा बोट रोप्छौँ है। भनेपछि तपाईँको चाहिँ एक रोपनीमा हामीले गर्दाखेरि पहिलो वर्ष तपाईँको 5 वर्षमा चाहिँ हाम्रो खर्च उठ्न सक्छ है।
अब यो हरेक वर्ष चाहिँ 6 वर्ष गएपछि 7 वर्ष 8 वर्ष 9 वर्ष 30औं वर्षसम्म 20औं वर्षमा यो कागतीको बिरुवा चाहिँ रहिरहन्छ र यसको आम्दानी बढ्दै जान्छ। आम्दानी बढ्दै जान थालेपछि के छ भनेदेखि तपाईँको धेरै फल्न थाल्छ, आम्दानी धेरै बढ्छ। तर त्यसमा चाहिँ तपाईँको यो गाई मिसी मल, कुखुरा मल, मोल खाद, भिटामिनमा चाहिँ र यो रोग किराको उपचारमा चाहिँ ढिलासुस्ती गर्नुहुन्न, कन्जुस पनि बन्नुहुन्न, राम्रोसँग मल हाल्नुपर्छ। मुक्से पुसमा एकचोटि मल हाल्ने, साउन भदौमा एकचोटि मल हाल्ने, एकचोटि चाहिँ फल टिपेपछि मल हाल्ने, एकचोटि फल हुँदै चाहिँ साउन भदौमा मल हाल्ने। त्यसरी हाल्नु भने साउन भदौमा हाले मलले चाहिँ त्यो भएको फल पनि राम्रो हुन्छ र पछि फेरि चाहिँ तपाईँको चाहिँ माघ फागुन फल्नको लागि चाहिँ यसले सहयोग गरेको हुन्छ। कात्तिकको तापक्रम हुँदैमा यसले चाहिँ नयाँ नयाँ मुना पलाउन थाल्छ र ठ्याक्क चाहिँ तपाईँको चाहिँ फागुनदेखि फुल्न थाल्छ है। त्यस कारण तपाईँले मोल खाँदा राम्रोसँग हाल्ने, बिरुवा रोप्नु चाहिँ असार साउनतिर रोपिदिनुहोस्। रोप्नुभन्दा अगाडि 3 फिट गहिरो खाडल गर्नुहोस्, 3 फिट चौडाइ 3 फिट लम्बाइ 3 फिट गहिरो खाडल गर्नुहोस्। त्यसमा सकेसम्मको चुन चाहिँ 1 केजी आधा केजी 1 केजी चुन हाल्नुहोस्। माटो अमिलो छ, हाम्रो नेपालको पहाडको माटो चाहिँ अमिलो छ, तराईको पनि अमिलो छ। त्यसपछि गाई मिसी मल सक्नुहुन्छ भने तपाईँको लगभग 20-25 केजी अथवा 1 डोको मल हाल्नुहोस्। अनि अलिक कुखुरा मल पनि तपाईँको हाल्नु भने कि नेमाटोड पनि नआउन सक्छ। कुखुरा मलले नेमाटोड मार्छ। कुखुरा मलले तपाईँको आधा केजी 1 केजी 90-100 ग्राम मात्रै नै हाल्नुहोस् है। पिना छ भने पाएदेखि चाहिँ निमको पिना हाल्नुहोस्, कमसेकम 100 ग्राम 200 ग्राम, 90 तुरी पिना पनि 200 ग्राम चाहिँ हाल्नुहोस् है। सक्नुहुन्छ नजिक हुन्छ बजारमा पाउँछ यो बोनमिल पनि पाउँछ, बोनमिल आधा केजी हाल्नुहोस् है। अनि यो चाहिँ मिट मिल भन्ने पाउँछ, आधा केजी हाल्नुहोस्। यो सबै हालेर मजासँग मोल्नुहोस् र अन्तिममा मोलिसकेपछि अनि तपाईँको चाहिँ सेरोमोनाज भन्ने एउटा पाउँछ, सेरोमोनाज अथवा ट्राइकोडर्मा, त्यो चाहिँ एउटा बोट चाहिँ 10 ग्राम चाहिँ हाल्नु भने तपाईँको चाहिँ माटोबाट आउने रोग चाहिँ तपाईँको चाहिँ सबै चाहिँ रोग चाहिँ निको हुन्छ। र त्योदेखि बाहेक माटोमा खुम्रे, रातो कमिला, धमिरा अनेक किसिमको माटोमा आउने रोग हुन्छन्। त्यसको लागि चाहिँ पाएदेखि कारोफेरन, फिराडन भन्छ हामी, त्यो एउटा बोट 25 ग्राम चाहिँ हाल्नुहोस्। फिराडन कार्बोफेरन पाएन भने अहिले फेनोपिल भन्ने आउँछ, फेनोपिल, त्यो फेनोपिल पनि तपाईँको चाहिँ 25 ग्राम हाल्यो भने माटो भयो, किरा पनि मऱ्यो, रोग पनि आउन नपाउने भयो, मोल खाद्ने पुग्यो। अनि भिटामिनको रूपमा चाहिँ जिङ्क, बोरन, बायोजाम भएको चाहिँ भिटामिन पाउँछ है। त्यसलाई हामी चाहिँ के अरे यो कागती स्पेसल भन्छौँ, सुन्तला स्पेसल भन्छौँ, अथवा अमिलो वर्ग स्पेसल भन्छौँ। त्यो पनि तपाईँले बजारमा पाउँछ। नपाएदेखि मलाई कन्ट्याक्ट गर्नुहोस्। त्यो मल पनि लगभग एउटा बोटमा कमसेकम चाहिँ 100 ग्राम चाहिँ हाल्नुहोस्। सर एउटा हामीलाई यतिखेर चाहिँ फेसबुकमा पनि हेरिरहनु भएको छ, एउटा फेसबुकमा कमेन्ट गर्नुभएको छ एकजनाले, हेलो सर नमस्कार, म पोखरादेखि गोलभेडाको लागि कति दिन पहिला मल अनि कुखुराको सुली बारीमा राख्दा राम्रो हुन्छ होला, मल्चिन प्लास्टिकमा भनेर भन्नुभएको छ। यसको बारे भनिदिनुहोस् न। अब तपाईँले आफ्नो जग्गा तयार गर्दाखेरि बिरुवा जुन दिन, म त के भन्छु भने नेपाली कृषकले जुन दिन बिरुवा चाहिँ ब्याडमा राखिन्छ अथवा ट्रेमा राखिन्छ त्यही दिनदेखि जग्गा तयार गर्न थाल्नुहोस्। त्यो तयार गरेपछि हतपत होइन, तयार गरिसकेपछि कमसेकम 2 हप्ता चाहिँ तपाईँको चाहिँ तयार भएर बस्नुपर्छ। त्यसको तयार 2 हप्तासम्म बस्नु लागि त्यो तयार गाई त्यो जग्गा तयार गरेर खनजोत गरिसकेपछि, मोल खाद हालिसकेपछि, खाडल खनाइसकेपछि, जे हाल्न पर्ने हालिसकेपछि तपाईँको चाहिँ अन्तिम पटकमा माटोसम्म गरिसकेपछि अनि चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि पानीहरूको राग लगाइदिनुहोस्। पानी लगाएपछि त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ सुक्खा छ भने राम्रो हुन्छ। अनि तपाईँको चाहिँ त्यहाँ भएको मल खाद चाहिँ तपाईँ राम्रोसँग पग्लिनु पाउँछ र बिरुवाले रोपेपछि तुरुन्तै खान पाउँछ। त्यस कारण तपाईँले के मल हाल्ने भन्ने कुरा नि तपाईँलाई थाहा छैन। गाई बेसी मल हाल्नुहोस्। गोलभेडा खेती गर्नुहुन्छ भने कमसेकम एउटा बोट पाकेको गाई बेसीमा 2 केजी हाल्नुहोस्। त्यसपछि कुखुरा मल अन्य लेयरको कुखुरा मल अनिवार्य हाल्नुहोस्। किनभनेदेखि गोलभेडामा नेमाटो चाहिँ लाग्छ। नेमाटो लाग्नु चाहिँ कुखुराको मलले चाहिँ धेरै सहयोग गर्छ है। गाई बेसी पनि हाल्नुहोस्, कुखुरा मल हाल्नुहोस्। अन्त छ भने चाहिँ निमको पिना हाल्नुहोस्। कमसेकम केही नै भने 20 ग्राम 25 ग्राम एक बोटलाई है, गोलभेडाको एक बोटलाई। त्यति पिना हालिसकेपछि तोरी निमको पिना पाउनु भएन भने तोरीको पिना मात्रै हाल्ने हुन्छ, 20 देखि 25 ग्राम हाल्नुहोस् है। त्यसपछि टमाटर स्पेसल भन्ने हुन्छ। टमाटर स्पेसल तपाईँको 1 रुपियाँलाई 6 केजी भन्छौँ हामी। त्यो तपाईँको एउटा बोटलाई चाहिँ 6 ग्राम 5 ग्राम 6 ग्राम त्यो पनि हाल्नुहोस्। त्यसमा चाहिँ सबै माइक्रोन्युट्रिएन्ट छ है। बिरुवालाई गोलभेडालाई चाहिने जुन धेरै चाहिने माइक्रोन्युट्रिएन्ट हामी बढी हालेका छौँ र कम चाहिने कमै हालेका छौँ है। न त बजारमा गएर त तपाईँको त्यो एक-एकवटा किन्नुहुन्छ भने तपाईँले जुन पनि जे किनेको नि 1 केजीको प्याकेट पाउँछ। धेरै चाहिने पनि 1 केजी परेको छ, धेरै नचाहिने पनि 1 केजी परेको हुन्छ। त्यस कारण त्यसमा पनि गोलभेडा स्पेसल भन्ने बनाएको छ। त्यो गोलभेडा स्पेसल हाल्नुहोस् 5 ग्राम। त्यसपछि तपाईँको मल्टिमिक्स भन्ने छ। मल्टिमिक्स चाहिँ तपाईँको चाहिँ 3-4 किसिमको मल्टिमिक्स नेपालमा आइरहेको छ। तिनै किसिमको मल्टिमिक्स राम्रो छ। मल्टिमिक्स चाहिँ तपाईँको एउटा बोट चाहिँ 10 ग्राम चाहिँ हाल्नुहोस् है। भने 10 केजी रोप्ने हाल्नुहोस्। त्यति हालेर सारा चाहिँ हालेपछि मजासँग माटो मोल्नुहोस्। माटो र मल चाहिँ अति मिसाउनुहोस्। अहिले काठमाडौँको दुर्दशा के छ भने मान्छेले खन्छन् खाल्टो खन्छन्। तपाईँहरूले भनेको अनुसारको चाहिँ अब कृषिले सिफारिस गरेको मल खाद हाल्नुहुन्छ।
तर खोल्चा खन्या गएपछि मल हालेपछि मल र माटो मिश्रण हुन ठ्याक्कै माथि खन्या माटोले पुर्नु हुन्छ र अनि त्यही माथि रोप्नु हुन्छ र माटोमा छन्जेल बिरुवा एकदम कलकलाउँदो राम्रो देखिन्छ। जब चाहिँ माटै मोलै मोल भेट्छ अनि बिरुवा चाहिँ तपाईँको आज एउटा मर्ने भोलि एउटा मर्ने कक्रक पर्ने एकदम चाहिँ तपाईँको चाहिँ पातै गुजिल्टिने त्यो अनेक किसिमको चाहिँ विकृति आउने भएको हुनाले तपाईँले मल र माटो चाहिँ मिसाउनु पर्छ। त्यो सबै मल र माटो मिसाएपछि तपाईँले 10-12 दिन राख्नुभयो र रोप्नु भयो भने तपाईँको बिरुवा चाहिँ राम्रो हुन्छ। जहाँसम्म मल्चिङ गर्नुहुन्छ मल्चिङ गरेर ठिक छ मैले त्यो नेपाल कन्टेक्समा मल्चिङ प्लास्टिकको मल्चिङ गर्नुभयो भने अलिकति गाह्रो हुन्छ है जस्तो लाग्छ मलाई। किनभनेदेखि तपाईँले एकचोटि रोपेर पुग्दैन गोडमा एकचोटि मल हालेर पुग्दैन। हामीले रोप्नुभन्दा अगाडि त मल हाल्यौँ गोडबिनालाई। तर मेरो अनुभव मेरो प्र्याक्टिकल अनुभव के छ भने गोडबिना चाहिँ 20 दिन रोपेको 20 दिनमा 40 दिनमा 60 दिनमा चाहिँ 3 पटक बोट वरिपरि खोर्सेर चारो मल चौडाइ चारो मल गइरहेकोमा बोटको फेदबाट एक बिट टाढा गरेर मल डिएपी पोटास युरिया तपाईँले हाल्नै पर्छ। त्यो हाल्नु भने तपाईँको चाहिँ जति तपाईँ चाहिँ फल्छ भनेर आशा गर्नुपर्छ त्यो फल्दैन। त्यस कारण 20 दिनमा 40 दिनमा 60 दिनमा तपाईँले हाल्नै पर्छ। त्यो हालेर डिएपी हाल्नुहोस् 5 ग्राम पोटास हाल्नुहोस् 5 ग्राम युरिया हाल्नुहोस् 5 ग्राम टमाटर पिस हाल्नुहोस् 5 ग्राम मल्टिमिक्स हाल्नुहोस् 5 ग्राम है। त्यो हालेर अनि तपाईँको हुमिक एसिड त्यो पनि तपाईँको चाहिँ 5 ग्राम हाल्नुहोस्। त्यति हालेर गरेपछि तपाईँको 20 दिनपछि फेरि 40 दिनमा फेरि 60 दिनमा हाल्नुहोस् अनि 60 दिनदेखि गोडमा टिप्न थाल्छ। अनि माटो खोर्सिनुहुन्न जरा जम्मै काटेर खोर्स्यो भने त्यसपछि फोलियर स्प्रे अथवा चाहिँ तपाईँको ड्याङमा चाहिँ अलिक पानी दिएर लगाउनु पर्ने हाल्नुपर्ने हुन्छ मल। त्यस कारण मल खादमा चाहिँ तपाईँले चाहिँ राम्रोसँग हाल्नुहोस्। त्यसरी मल खाद हाल्नु त 20 दिनमा 40 दिनमा 60 दिनमा तपाईँले मल्चिङ गर्नुभएको छ प्लास्टिक भनेदेखि मल हाल्न सक्नुहुन्न। तपाईँले प्लास्टिक च्यातिनु पर्छ। त्यो अवस्थामा चाहिँ विचार गरेर अब घाँसको परालको मल्चिङ गर्नुभएको छ भने नो प्रब्लम। तर प्लास्टिकको मल्चिङ गर्नुभएको छ भने तपाईँ चाहिँ त्यो मल हाल्न सक्नुहुन्न। मल हाल्न 3 पटकको टपसिन गर्न नसक्दाखेरि तपाईँ गोडबिना उत्पादन कम हुन्छ। त्यस कारण चाहिँ तपाईँले फोलियर स्प्रेबाट मल दिनुपर्ने हुन्छ धेरै महँगो हुन्छ। यो हामी कागती खेतीको बारेमा कुराकानी गरिरहेका थियौँ होइन। जस्तो हामीले कागती रोप्दा चाहिँ बिरुवा 2 तरिकाबाट तयार गरिन्छ भन्ने कुरा गरिगयौँ होइन। जस्तो कलमी रूपमा चाहिँ किसानहरूले आफैले पनि त्यो बिरुवा उत्पादन गर्न सक्छन्। कसरी गर्न सक्छन् यो बारे चाहिँ टिप्स दिनुहोस् न। सजिलोसँग के पनि गाह्रो छैन। तपाईँले त पहिले आफूलाई मन परेको चाहिँ लोकल कागतीको बिउ राख्नुहोस्। त्यसलाई हामी रुट स्टक भन्छौँ। अथवा सक्नुहुन्छ भने तपाईँको चाहिँ मुन्तला ट्राइपोलेट भन्ने पनि छ है। एउटा आफ्नो लोकल कागतीको बिउ राख्नुहोस् अथवा चाहिँ यो ट्राइफोलेट भन्ने यो जङ्गली चाहिँ सुन्तला छ है त्यसको बिउ राख्नुहोस्। बिउ चाहिँ तपाईँले 1 वर्ष पुरानो हुनुपर्छ। बिउ पोलिपल्ट राख्नुहोस्। त्यसरी आफूलाई मनपर्ने कागतीको चाहिँ हाँगा हेर्नुहोस्। त्यो चाहिँ साउन भएतिर चाहिँ बर्डिङ गर्ने हो। सट्ट चिर्नुहोस्। चिरेपछि तपाईँको चाहिँ त्यो मन परेको कागतीको चाहिँ तपाईँको चाहिँ तासेर ल्याएर त्यो ठ्याक्कै सानो बर्ड हुन्छ कोबेल जस्तो हुन्छ। कोबेल जस्तो छट्ट पातमा भित्रको कोबेल हुन्छ त्यो ल्याएर ठ्याक्कै तान्ने प्लास्टिक बाँधेर भइहाल्छ। यो कुरो चाहिँ दोस्रो चाहिँ चैत वैशाखमा हाँगा राम्रो राम्रो आफूलाई मनपर्ने कागती बोर्डको चाहिँ मनपर्ने कागती बोर्ड छ र कुनै गाउँघरमा छ आफ्नो छ भनेदेखि त्यो हाँगा धेरै छ भने त्यो हाँगामा चाहिँ सट्ट चाहिँ तपाईँको चाहिँ 2 इन्च 5 सेन्टिमिटर चाहिँ तपाईँको चाहिँ वरिपरि डाँडको वरिपरि तपाईँको चाहिँ बोक्रा हटाइदिने यसो काट्नुहोस् अनि यहाँ बोक्रा झिकेर फाल्नुहोस्। बोक्रा झिकेर फालेपछि अनि तपाईँको चाहिँ आजकल चाहिँ सेराडेक्स बी भन्ने एबिसी भन्ने पाउँछ है। एबिसी भन्ने पाउँछ यो सट्ट लगाइदिनुहोस्। अनि मजासँग त्यहाँ चाहिँ छ भने झ्याउ है जङ्गलमा पाउने झ्याउ लगाउनुहोस्। होइन भने तपाईँको चाहिँ गोबर लगाइदिनु हुन्छ। अनि प्लास्टिक टन्न बाँध्नुहोस्। यो चैत वैशाखमा गर्नुभयो भने तपाईँको चाहिँ असार साउनमा काट्न मिल्छ अनि अर्को असार साउनमा रोप्न मिल्छ। जस्तो यो गाउँघरतिर चाहिँ के छ भनेदेखि धेरै जसो चाहिँ त्यो बोक्रा काट्ने होइन कलमी बिरुवा जुनसुकै फलफुल तथा फलफुलहरूकै भनौँ न कलमी बिरुवा तयारी गर्दा चाहिँ बोक्रा काटेपछि चाहिँ मल तथा गोबरहरू चाहिँ त्यहाँ लगाउने अनि प्लस बाहिरबाट उसले बाँध्ने जुटको बोराले बाँध्ने चलन छ। अहिले तपाईँले भन्नुभएको तरिका र यो अहिले गाउँतिर अपनाइने तरिका एउटै हो। जस्तो यसबाट जुन उत्पादन निस्किने जुन कलमी बिरुवा हुन्छ त्यो चाहिँ त्यसको गुणस्तर चाहिँ एउटै हुन्छ। आफूले देखेको एउटै हुन्छ। आफूले देखेको जस्तो छ आमा बोटमा जस्तो किसिमको कागती फलेको छ जति धेरै फलेको छ जति स्वादिलो छ जस्तो साइज छ त्यही त्यसै फल्छ। कलमी बिरुवाको मतलब त्यही हो। आफूले जस्तो देखाएको छ त्यस्तै फल्छ। तर बिउमा चाहिँ त्यस्तै त्यही आमा बोटबाट ल्याएको कागतीको फल टिपेर हामीले बिरुवा बनायो भने चाहिँ के जस्तो हामीले देखाएको छ त्यस्तो नफल्न सक्छ। त्यो कारणले कलमी बिरुवा नै उपयुक्त हुन्छ। जस्तो थोरै लगानीमा धेरै उत्पादन लिन सकिने कागतीको प्रजाति चाहिँ कुन हो सर? हेर्नुहोस् सबभन्दा पहिले अब कागती गर्ने कृषकलाई के भन्छ भने हाम्रो नेपालमा चाहिँ नि धेरै चाहे हामी पाहाडमा बसौँ चाहे मधेसमा बसौँ धेरै कागती चाहिँ के छ भनेदेखि
गोलो कागती खाने चलन छ। लाम्चो कागती रसिलो हुन्छ, राम्रो भयो भने मान्छेले मन पराउँदैन, ग्राहकले किन्दैन, उपभोक्ताले खाँदैन, व्यापारीले किन्दैन। त्यसकारण तपाईँले कागती यदि मधेसमा होस् अथवा भित्री मधेस होस् अथवा पहाडमा कागती खेती गर्न चाहनुहुन्छ भने बिक्रीको लागि गर्न चाहनुहुन्छ गोलो कागती गर्नुहोस्। गोलो कागती भने अब यो चाहिँ सुन कागती 1, सुन कागती 2 अथवा पहाडमा पहाडी गोलो कागती गर्नुहोस्। पहाडी गोलो कागती गर्नु भने तपाईँको बजार राम्रो हुन्छ। त्यसमा गोलो कागती गर्नुहोस्, लाम्चो कागती नगर्नुहोस् है। अब मैले मधेसमा देखाएको छु ठुल्ठुला है, मधेसको कागती ठुल्ठुला हुन्छ। ठुल्ठुलो कागती भने त्यो एउटै सुन्तला छ ठुल्ठुलो हुन्छ, त्यो सुन्तला कागती पनि बजार पाउन सक्दैन है। मैले मधेसमा घुम्दाखेरि के देखाएको छु भने कागती खेती गरिरहेको छ ठुल्ठुलो सुन्तला जस्तो जुनार जस्तो, त्यस्तो कागती चाहिँ त्यो कागती नै हो त्यो। तर ज्यामिर जस्तो हाम्रो पहाडमा ज्यामिर भन्छौँ तर त्यहाँ कागती भन्छ है। त्यस्तो कागज तपाईँले खेती गर्नुहुन्छ भने तपाईँलाई पैसा कमाउन सक्नुहुन्न, त फाइदा हुनुहुन्न। तपाईँलाई त ग्राहकले कस्तो किसिमको कागज चाहिन्छ, ग्राहकलाई सानो चाहियो 40, 50, 60 ग्रामको कागती हुने चाहियो, बढीमा 80, 70, 80 ग्राम गोलो चाहियो, अनि त्यो रस सट्टा आउनु चाहियो, बिहा कम हुने चाहियो होइन। त्यस कारण तपाईँले गोलो पहाडमा उत्पादन भएको गोलो कागतीको बिरुवा तपाईँले गर्नु भने चाहे मधेसमा गर्नुहोस्, चाहे भित्री मधेसमा गर्नुहोस्, चाहे पहाडमा गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। र यसको मार्केट पहाडमा पनि छ, तराईमा छ। इन्डियन कागजले किन बजार लियो भनेदेखि इन्डियन कागज हाम्रो नेपाली चाहिने खालको कागज छ। बनारसी कागज गोलेर हुन्छ, त्यो कागज देख्ने चाहिँ नेपालीलाई चाहिँ एकदम मन परिहाल्छ। तर हाम्रो नेपालमा कहीँबाट लाम्चो कागज आउँछ, त्यो लाम्चो कागज चाहिँ कुहिएर जान्छ, बिग्रिँदैन। त्यसो लाम्चो कागज खेती नगर्नु, त्यसलाई हामी युरेका लेमन भन्छौँ है। त्यस कारण युरेका लेमन चाहिँ जस्तो कागज नगर्नुहोस्, गोलो कागज गर्नुहोस्, चाहे बिउबाट गर्नुहोस् चाहे कलिङबाट गर्नुहोस्, पासमा कलिङबाट गर्नुहोस् है। अनि खास गरेर चाहिँ अब एउटा तराईमा बस्ने साथीहरूले के गर्नुपर्छ भने मेरो अनुभव छ, मैले गर्दाखेरि के पाएको भने यो कागती पहाडको कागती भने साउनमै चाहिँ तपाईँको चाहिँ बजारमा निस्किन्छ। हाम्रो पहाडको कागज चाहिँ नि मुसी पुस लाग्छ, माघ लाग्छ निस्किन, साउनमै निस्किन्छ, एउटा त्यो फाइदा। अनि त्यसलाई राम्रोसँग मोलजत राम्रो भयो भने बेलैमा टिपेर फेरि बेच्यो भने फेरि चाहिँ तपाईँको चाहिँ भदौरे फुलेर फेरि मुसी पुस माघमा फेरि निस्किन थाल्छ, मुसी पुस माघमा। त्यस कारण 2 पटक कागती चाहिँ मधेसमा आउन सक्छ। यदि कृषकले गर्यो भने 2 बालीसम्म 2 पटक बाली लिन सक्नुहुन्छ है। अनि यसको चाहिँ कागती रोपिसकेपछि के छ भने आफूले कतिवटा हाँगा राख्ने, प्राकृतिक हाँगा आउँछन्, प्राकृतिक हाँगा चाहिने भन्दा बढी छ भने निकाल्दैन, काट्दैन, सुकेको हाँगा छ भने काट्दैन, सुकेको पात छ भने काट्दैन है। राम्रोसँग चाहिँ तपाईँको चाहिँ जमिनदेखि नै तपाईँको चाहिँ हाँगा फेरि आएको हुन्छ। जमिन 2 फिटसम्म त 3 फिटसम्म चाहिँ कि तलको हाँगा चाहिँ सबको चाहिँ आउनु नदिने, त्यो चोर हाँगा हुन्छौँ हामी है, त्यसलाई काट्दैन, सुके हाँगा काट्दैन। अनि एकटै लट्ठेको एकदम ट्विस्टेड भएर एकदम एउटा हाँगाले अर्को हाँगालाई जोडेको छ भने त्यो पनि चाहिँ तपाईँको काट्दैन, किनभने त्यो हाँगाले सूर्यको लाइट प्रकाश चाहिँ सबै हाँगाले सबै पाते सबै डाँठे खान पर्ने हुन्छ, त्यो खान पाएन भने बिरुवा राम्रो हुँदैन है। हस्, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू। धन्यवाद, मेरो पनि तपाईँलाई धन्यवाद, कृषि टिभीलाई धन्यवाद। क्वेसन सोध्ने मेरो चाहिँ मलाई क्वेसन सोध्ने कृषकहरूप्रति म आभारी व्यक्त गर्छु। धन्यवाद। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी। हामीले उहाँसँग व्यावसायिक रूपमा कागती खेती कसरी गर्ने भन्ने बारे कुराकानी गऱ्यौँ। आजको हेलो किसानको समय सकिएको छ। टेलिभिजनबाट र हाम्रो फेसबुकबाट हेरेर साथ दिनुहुने र फोन गरेर साथ दिनुहुने सम्पूर्णप्रति हार्दिक आभार। भोलि पुनः नयाँ विषयवस्तु र विज्ञका साथ पुनः उपस्थित हुनेछौँ। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।